तपाईँ साँच्चै स्वतन्त्रको तपाईँ हिमायती हो किन? तपाईँले साँच्चै स्वतन्त्रता खोजेको हो कि अथवा बालेन शाह र तपाईँको हर्क साम्पाङले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको? त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ। मुलुक विकराल अवस्थामा पुग्दै गर्दा त्यसै भरबाट यति जागरुक रूपमा चाहिँ उम्मेदवारहरू आज भेला गरेको छ। यो स्वतन्त्र उम्मेदवारी अभियानले म उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। तपाईँको बोल्ने भाषण मात्रै सुन्ने आयो भने हामी यहाँबाट जान्छौँ, हाम्रो सबै टोली हामीबाट जान्छौँ। नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्यो? त्यो हाम्रो एजेन्डा किन बन्न सकेन? किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ, गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न, तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। हो स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीहरूले राम्रो नतिजा ल्याउन सफल भए र साँच्चीकै एउटा स्वतन्त्रको माहौल बनाउन सफल भए। अहिलेको विद्यमान दलहरू जुन सत्ताको चास्नी चाकिसकेका छन्, यी दलहरू पनि कुनै पनि पार लगाउनेवाला छैन, कुनै पनि हाम्रो अभिष्टहरू पुरा गर्नेवाला छैन, कुनै पनि जनमत अनुसार काम गर्नेवाला स्पष्ट छैन। शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवार दिनुहोस्, शेरबहादुर देउवालाई हराउँछ। यस्ता केही नेताहरू जसले आज मुलुकका तबाह बनाएका छन्, उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। यसरी विचारमाथि खुल्ला रूपमा बहस गर्न पाउनु पनि हो। आज मुलुक विकराल अवस्थामा पुग्दै गर्दा त्यसै भरबाट यति जागरुक रूपमा चाहिँ उम्मेदवारहरू आज भेला गरेको छ। यो स्वतन्त्र उम्मेदवारी अभियानले म उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अहिले मुलुकमा एउटा बहस चलेको छ। यो स्थानीय तहको निर्वाचन सकिएको सँगै एउटा केही स्वतन्त्र उम्मेदवारहरूको विजय भएको सँगै मुलुकमा अहिले एउटा नयाँ बहस चलेको छ। अब आसन्न आउन लागेको निर्वाचन, प्रादेशिक र सङ्घीय निर्वाचनमा स्वतन्त्र रूपमा जाने कि दलगत रूपमा जाने, यो राष्ट्रिय बहस बनेको छ। यो बहस बन्दै गर्दा हामीले के चाहिँ भुल्नु हुँदैन भने हाम्रो साँच्चीकै समस्या के हो? सर्वप्रथम त सबभन्दा ठुलो समस्या भनेको अहिले राष्ट्रिय स्वाधीनता जोगाउनु नै रहेको छ। दिनानुदिन विदेशी हस्तक्षेपहरू आकलनै गर्न नसक्ने गरी बढिरहेको अवस्था छ। सीमाहरू मिचिरहेको अवस्था छ। एकदमै असमान सन्धिहरू दिनानुदिन बढ्दै गएको अवस्था छ। आर्थिक अवस्था कमजोर भएकाहरूले शिक्षामा आफ्नो पहुँच पुग्न सकेको अवस्था छैन, स्वास्थ्यमा आफ्नो पहुँच पुग्न सकेको अवस्था छैन। विकास जस्तो छैन, विकास विनाश जस्तो देखिन्छ। यहाँ आत्मनिर्भरतालाई कहिले पनि ध्यानमा दिएनन्, यहाँ वातावरण सन्तुलनलाई कहिले पनि ध्यानमा राखेनन्, यहाँ पहिचानको मुद्दाहरूलाई, सहअस्तित्वलाई कहिले पनि सम्मान गरिएको देखिएन। यसर्थ सर्वप्रथम त यो मुलुकको समस्या के हो, यो जडमा तपाईँ हामी पुग्न जरुरी देख्दछु म। साँच्चीकै समस्यामा तपाईँ हामीले एकरूपता ल्याउन एकदमै जरुरी देख्दछु म। जस्तो कि रुकुमको समस्या काठमाडौँले नबुझ्न सक्छ, काठमाडौँको समस्या सल्यानले नबुझ्न सक्छ, कर्णालीको समस्या नुवाकोटले नबुझ्न सक्छ, रसुवाको समस्या धादिङले नबुझ्न सक्छ। यसर्थ 77 जिल्लाको समस्या चाहिँ वास्तविक के हो, यो चाहिँ पहिला पहिचान गर्न जरुरी छ। अहिले मैले तपाईँलाई भने एकदमै हरेक चिजमा व्यक्तिवाद हावी भएको छ। व्यक्तिगत स्वार्थ प्रमुख, व्यक्तिगत नाफा प्रमुख, व्यक्ति नै केन्द्रमा भएको छ। आज समुदाय, जुन सामुदायिक हित, सामुदायिक स्वार्थ आज एकदमै फकट एउटा नारा मात्र बनेको छ। यसर्थ हामीले एउटा लामो गन्तव्यमा पुर्याउनु छ, यो मुलुकलाई एकदमै एउटा दिशानिर्देश गर्नु छ, निकास दिनु छ। यसर्थ अहिले जुन बहस सिर्जना भएको छ स्वतन्त्र, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने आजसम्म म पनि स्वतन्त्र छु, कुनै दलमा आबद्ध छुइनँ। कुनै दलमा आबद्ध नभइरहँदा मसम्म त यो स्वतन्त्र उम्मेदवारी अभियानमा अटे होला सायद, र मलाई केही कुरा राख्न दिनुभयो, म आयोजकलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद भन्दै म केही आफ्नो कुराहरू राख्न चाहन्छु। मैले अलिकति मलाई लागेको कुराहरू हो, स्थानीय तहमा स्वतन्त्र उम्मेदवारीहरूले राम्रो नतिजा ल्याउन सफल भए र साँच्चीकै एउटा स्वतन्त्रको माहौल बनाउन सफल भए। तर यति भन्दैमा हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेसँगै मुलुकमा 3टा तह छ, एउटा स्वतन्त्र, एउटा प्रदेश र सङ्घ। स्वतन्त्र आफैमा केही स्वायत्तता बोकेको हुन्छ, यसले आफ्नो केही स्वशासन गर्न पाउने अधिकारहरू बोकेको हुन्छ। यसर्थ जुन यो स्थानीय तहमा स्वतन्त्र
जुन उम्मेदवारहरू ठिकै हो जस्तो मलाई मेरो व्यक्तिगत रूपमा मलाई लाग्छ। तर प्रदेश र सङ्घमा यी यावत समस्याहरूलाई पार लगाउनु छ। यी यावत समस्याहरूलाई पार लगाउनको लागि एउटा असल विचारको खाँचो छ। एउटा असल विचारले मात्र यी समग्र समस्याहरूबाट पार लगाउन सक्छ भन्ने मेरो बुझाइ हो। यसर्थ स्वतन्त्र व्यक्तिहरू हामी यहाँ अहिले देख्दैछु, म पनि स्वतन्त्र छु। म स्वतन्त्र कस्तो स्वतन्त्र, यहाँहरू स्वतन्त्र कस्तो स्वतन्त्र, मेरो मनमा प्रश्न उठ्दैछ। म सङ्घीयतालाई ठिक छ भने स्वतन्त्र, म लोकतन्त्र चाहिन्छ भने स्वतन्त्र, म गणतन्त्र ठिक छ भने स्वतन्त्र। अब यहाँहरूमध्ये कस्तो खालको स्वतन्त्र हुनुहुन्छ? यहाँलाई गणतन्त्र मन नपर्ने स्वतन्त्र पनि यहाँ हुनुहुन्छ होला, या सङ्घीयता नचाहिने स्वतन्त्र पनि हुनुहुन्छ होला। यसर्थ स्वतन्त्र बिचमा एउटा विचार मिलाउँ भन्ने कुरा एउटा कठिन पो आउँछ कि एउटा फरक खालको चाहिँ जुन हाम्रो अभ्यासहरू, हाम्रो वेस्ट अफ टाइम, वेस्ट अफ मनी, वेस्ट अफ इनर्जी पो होला कि भन्ने डर लाग्छ। यसर्थ यो सम्पूर्ण चिजलाई पार लगाउन मैले फेरि पनि जोडेँ, एउटा विचार नै प्रमुख चिज हो। फेरि विचार के हुन्छ भने तपाईँको सङ्गठन बिना बाँच्दैन, सङ्गठन बिना विचार बाँच्नै सक्दैन। यसर्थ विचारसहितको सङ्गठन नै अबको समाधान दिने एउटा मात्र सूत्र हो भनेर मैले यहाँहरूमा भन्न चाहेँ। यो प्रदेश र सङ्घमा कस्तो हुँदो रहेछ भने सङ्ख्याको खेल हुँदो रहेछ। म तपाईँलाई अलिकति मेरो अनुभव बताएँ, 5 मिनटमा लगभग भ्याउँछु होला। एमसिसीको केही बुदाहरू ठिक छैन भनेर हामी ज्यादै आन्दोलित भयौँ। हामीले हाम्रो घर छोड्यौँ। 8 दिन चाहिँ उपत्यकाको विभिन्न ठाउँहरूमा एमसिसीका यस्ता खराब बुदाहरूको कारणले यो राष्ट्रघाती छ, एमसिसी भने के हो भनेर बुझाउँदै हिँड्यौँ। र उपत्यका 8 दिने पहिले यात्रा गर्दा उपत्यकावासीहरू जुरुक्क उठेको अवस्था थियो। जनमत सम्पूर्ण एमसिसीको विरुद्धमा थियो, तर संसदमा हेर्नुहोस् एमसिसी अनुमोदन भयो। त्यहाँ केही 1-2जना मात्र औँलामा गन्न मिल्ने सांसदहरू थिए जसले एमसिसीको कडा रूपमा विरोध गरे, तर अन्तत के भयो भन्दा एमसिसी अनुमोदन भएरै छोड्यो। यतिले मात्र छोडेन, एसपिपी भनेर आयो, स्टेट पार्टनरसिप प्रोग्राम। यसरी दिनानुदिन यो धरती हाम्रो नेपाल आमामाथि विदेशीहरूको धावा बोल्ने चलि नै रहेको छ। यसर्थ सङ्ख्यात्मक रूपमा हुन्छ भन्ने गरेर मैले तपाईँहरूलाई दर्शाउनु खोजेको छु। जस्तै 1-2जना सांसदले रोक्न सकेन, यत्रो जनमत चाहिँ एमसिसीको विपरीत हुँदाहुँदै पनि तपाईँको सङ्ख्याको हिसाबले संसदबाट पास भयो। शून्यभन्दा पनि विदेशी भक्तहरू, दलालहरूको त्यहाँ चाहिँ संसदमा सिंहदरबारभित्र हालिमुहाली रहेको स्पष्ट देखियो। यसर्थ उहाँहरूलाई परास्त गर्नु र यो मुलुकलाई निकास दिनको लागि पनि तपाईँ हामी आज जुटेको यो राम्रो अवसर हो जस्तो लाग्छ मलाई। यसर्थ म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने विचार सङ्गठन बिना बाँच्दैन र विचारले मात्रै यो समस्या हल गर्छ भने चाहिँ निश्चय पनि स्वतन्त्रले अब यो सङ्घ र प्रदेशमा काम गर्दैन भन्ने मैले यहाँहरूलाई निवेदन गरेँ। यसर्थ स्वतन्त्रले काम गर्दैन भने कुन चाहिँ दलले काम गर्छ त भन्ने होला। अहिलेको विद्यमान दलहरू जुन सत्ताको चास्नी चाकिसकेका छन्, यी दलहरू पनि कुनै पनि पार लगाउनेवाला छैन, कुनै पनि हाम्रो अभिष्टहरू पुरा गर्नेवाला छैन, कुनै पनि जनमत अनुसार काम गर्नेवाला स्पष्ट छैन। यसर्थ एउटा नयाँ दल बिल्कुल यो सबै समस्या बुझेको, सम्पूर्ण 77 जिल्लाको 3 करोड जुन जनमानसको भावना समस्याहरू बुझेको र नयाँ विचारसहित एउटा सङ्गठित भएर हामी लाग्नुपर्छ भन्ने नै मेरो स्पष्ट विचार छ। र यसर्थ यो विचारलाई फलीभूत गर्नको लागि हामीले एउटा सामूहिक घोषणापत्र भनेर हामीले एउटा विचारको चाहिँ डिजाइन गरिसकेका छौँ। हामी छिट्टै यो नेपालको देशभर हामी त्यो विचार लिएर छिट्टै आउँदैछौँ। सामूहिक घोषणापत्र भनेर हामी आउँदैछौँ र सम्भवतः देशै यो नेपाल अधिराज्यभर यो सबै देशैभरबाट त्यो विचारबाट चाहिँ जुन ठिक छ भन्नेहरूलाई एक ठाउँमा ल्याएर एउटा नयाँ एउटा चाहिँ वैकल्पिक शक्ति पनि नबनौँ। हामीले जुन समस्या समाधान गर्ने मात्र भनौँ, हामीले उठाएका मुद्दाहरूलाई समाधान गर्नु छ। वैकल्पिक शक्ति यो एकदमै यो शब्दहरू पनि अहिले एकदमै निराशाजनक शब्दहरू भइसकेका छ। हामीले केही मुद्दाहरू उठाएका छौँ, हामीले केही समस्याहरू पहिचान गरेका छौँ। यी समस्याहरूलाई समाधानतिर लानु छ। यसर्थ सामूहिक घोषणापत्र लिएर यहाँहरू माझ कुनै माध्यमबाट हामी अवश्य आउनेछौँ। यसर्थ मेरो फेरि पनि यही जोड छ कि सङ्घ र प्रदेशमा स्वतन्त्र होइन, नयाँ विचारसहित नयाँ दल लिएर जाउँ। तपाईँहरूको आँगनमा तपाईँहरूको घरमा हामी नयाँ विचार लिएर अवश्य आउनेछौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछ। धन्यवाद। एउटा अभियन्ता र सुरुदेखि अब बालेनजीको टिममा रहेर सुरुदेखि देवानदेखि लागिरहेको एउटा सदस्य पनि हो र अहिले पनि युवा र वैकल्पिक राजनीतिको चाहिँ एउटा वकालत गरेर एउटा अभियान चलाएर हिँडिरहेको एउटा पात्र पनि हो। र म के भन्न चाहन्छु भने हामी यहाँनिर जति पनि प्रबुद्ध एउटा सबैले मान्ने चाहिँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ र एउटा वैकल्पिक राजनीतिको लागि एउटा स्वतन्त्रको चाहिँ अभियानलाई चाहिँ देशभरि लानुपर्छ र एकीकृत हुनुपर्छ भनेर हिँड्नुभएका सम्पूर्णप्रति चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र स्वतन्त्र भन्दै गर्दाखेरि म दुईवटा कुरा सम्झिन्छु। स्वतन्त्र भनेको तपाईँको कतैको पक्ष विपक्ष हुँदैन। राम्रो हुँदाखेरि
जसले गरे पनि हामीले राम्रो हुन सक्नुपर्छ र गलत हुँदाखेरि विरोध गर्नलाई कहिले खुट्टा कमाउनु हुँदैन। हिजो आज हामी 5 दिनको आन्दोलनमा छौँ, माइती घरमा बसिरहेछौँ। तपाईँको पूर्व विशिष्टहरूलाई चाहिँ दिन लागेको सेवा सुविधा खारेज गर्नुपर्छ। तपाईँको आवास, गाडी, तपाईँको चाहिँ सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण सेवा सुविधा दिन लागि छ। हामी 5 दिनदेखि आन्दोलनमा छौँ। 10 जना पनि जुट्नलाई हामी 12-15 जना लगातार त्यहाँ सडकमा उभिरहेछौँ। तर अहिले यो मैले पहिला घोषणा गरिनँ भने म कतै त्यहाँ घोषणा फेरि चाहिँ तपाईँको त्यो ठाउँमा उठ्न पाउँदिनँ कि भनेर यो मारामारीको अवस्था छ। सबैलाई चाहिँ तपाईँको सिट चाहिएको छ। हामी अरू राजनीतिक दलभन्दा पनि अझ अलिक भद्रपुल हुँदै गएको हो कि म देखिरहेको छु। हामीले पटक पटक चाहे भीम उपाध्यायले चाहे तपाईँ इसा गुरुङदेखि लिएर देश विदेशबाट पनि आह्वान गर्दा पनि हामी 15 जना जुट्न लगाएर गइरहेको छ। हामी हरेक दिन त्यहाँ गइरहेछौँ कि हामी गलत कुरा त्यहाँ बोल्न नसक्ने, बोल्न नसक्ने हो भने कृपया सुन्नुहोस्। तपाईँको बोल्ने भाषण मात्रै सुन्ने भने हामी यहाँबाट जान्छौँ। हाम्रो सबै टोली हामीबाट जान्छौँ। नत्र भने तपाईँ पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको विरोध गर्न तपाईँलाई केले रोक्यो? त्यो हाम्रो एजेन्डा किन बन्न सकेन? किनभने तपाईँ राजनीति मात्रै गर्न चाहन्छ। गलत कुराको तपाईँ विरोध गर्न सक्नुहुन्न, तपाईँ योग्य हुनुहुन्न। पहिलो कुरा के भने गलत छ भने हामीले बोल्न सक्नुपर्छ। हामी अरू तपाईँको राजनीतिक दलको किताबमा हामी उभिने होइन। उहाँले पनि राम्रो गर्यो भने हामीले राम्रो कुरालाई राम्रो सही भन्न सक्नुपर्छ। त्यस कारणले हामी यहाँ कसैको रेडिमेड भाषण सुन्न, कसैको उम्मेदवारी घोषणा हुँदै गर्दाखेरि म निर्वाचन क्षेत्र सुन्नलाई हामी आएको होइन। हामी यहाँनिर राम्रो कुरा केही सुन्न सकिन्छ र हामीले केही राम्रो कुरा प्रोडक्टिभ दिन सकिन्छ भने इन्टरेक्सनको रूपमा आएको। त्यस कारणले 4 जनाको यो को कहाँ उठ्नु हुँदैछ भनेर त्यसका लागि सहभागी हामी कसैको चाहिँ कारिन्दा होइन। त्यस कारणले यहाँ हामी सबैजना सक्षम छौँ। 101 नेता हुनुहुन्छ यहाँ, सबैजना आउनुभएको, सबै चुनाव क्षेत्रमा उठ्नलाई तपाईँको क्यापेबल हुनुहुन्छ र घोषणा गर्न तयारी गर्नुभएको साथीहरू आउनुभएको छ। त्यस कारणले नेता कोही पनि छैन। तपाईँले त्यो हामी चाहिँ संयोजक, कोअर्डिनेसन कसले गर्यो के गर्यो अथवा हामी 4 जना तपाईँले रेडिमेड गरेको वक्ताहरूको विचार मात्रै सुन्न भन्दा होइन। त्यस कारण सही चिजलाई सही भन्नुपर्छ। र हामीले एउटा कुरा, अर्को कुरा के भने हामी पहिलो कुरा के चाहिँ आफूले जो स्वतन्त्रको उम्मेदवारी चाहिँ घोषणा गर्दै हुनुहुन्छ उहाँले एउटा के चाहिँ तयारी गर्नुपर्छ भने तपाईँ साँच्चै स्वतन्त्रको तपाईँ हिमायती हो कि होइन, तपाईँले साँच्चै स्वतन्त्रता खोजेको हो कि अथवा बालेक शाह र तपाईँको हर्क सापाङले जित्यो भनेर तपाईँ स्वतन्त्र हुनुभएको, त्यो कुरा तपाईँले डिक्लेयर गर्न जरुरी छ। तपाईँ आज स्वतन्त्र भन्दै गर्दाखेरि हिजो तपाईँको चाहिँ तपाईँले धेरैजनाले ममा भन्नु होला, म पनि ममा भन्छु। तपाईँले चाहिँ हिजो चाहिँ तपाईँका पार्टीले अथवा तपाईँ जुन पार्टीमा हुनुहुन्छ तत्त ठाउँमा चाहिँ ती पार्टीले राम्रो मत पायो भने तपाईँ स्वतन्त्रै हुनुहुन्थ्यो त? हुनुहुन्न थियो नि। हामी त तपाईँको बालेक शाहले 2000 भोट ल्याए पनि हामी स्वतन्त्रै भनेर लागेको मान्छे हो। त्यस कारणले गर्दाखेरि तपाईँ साँच्चैको स्वतन्त्र हुनु भने वेलकम। तपाईँलाई हामी म छातीदेखि मलाई चाहिँ त्यत्रो धेरै पद सदको लोभ लागेर म लागेको मान्छे पनि होइन। म हरेक राम्रो मान्छेलाई देशभरि सपोर्ट गर्नुपर्छ र स्वतन्त्रको अभियानलाई वास्तवमै अगाडि बढाउनुपर्छ भनेर लागेको मान्छे र लाग्छु पनि। हाम्रो टिम छ, हामी लाग्छौँ पनि। यसपालि हामी सबै स्वतन्त्र मात्रै होइन, स्वतन्त्रमा नि चोर उठ्यो भने किन सपोर्ट गर्ने स्वतन्त्र भन्दैमा गर्दैनौँ। हामी पार्टीको पनि राम्रो मान्छे, युवा मान्छे उठिया छ, कतिलो मान्छे उठिया छ भने त्यसलाई पनि समर्थन गर्नुपर्छ हामीले। अनि मात्रै हामी चाहिँ तपाईँको ठिकठाकमा हुन्छौँ। नत्र भने हामी स्वतन्त्रको नाममा तपाईँको स्वतन्त्र उठ्यो भने जसलाई पनि सपोर्ट गर्ने अथवा हामीले एउटा टिम बनाउने, त्यहाँ सिन्डिकेट गर्ने, एउटा पार्टीको अभ्यास गर्ने र त्यहाँबाट टिकट बाँड्ने तत्त मान्छेलाई हाम्रो समर्थन छ भनेर त्यहाँका राम्रा मान्छेलाई, राम्रो उठ्दै गरेको मान्छेलाई चाहिँ छाया पार्ने कोसिस गरियो र गुटको अभ्यास गरियो भने यो त्योभन्दा पनि अहिले हामीले चाहिँ तपाईँको भइरहेका राजनीतिक दलभन्दा पनि झन् भद्रगोल हुन्छ। त्यस कारणले हामीले साँच्चै स्वतन्त्र हो भने स्वतन्त्र मान्छेलाई चाहिँ तपाईँको राम्रो मान्छेलाई स्वतन्त्र मात्रै होइन पार्टीबाट पनि राम्रो उठ्छन् भने हामीले समर्थन गर्न जरुरी छ। गलत कुराको हामीले विरोध गर्नुपर्छ। र अहिले पनि म भन्छु हामीले माइती घरमा विरोध गर्दै गरेको पूर्व विशिष्टलाई दिन लागेको सेवा सुविधाको वास्तवमा हामी समर्थक हो। किन हामीले विरोध गर्न सकेका छैनौँ? माइती घरमा यो टोलीले आह्वान गरेर हामी 100-150 जनाले एउटा ब्यानर बोकेर हामी किन त्यो ब्यानर मेकिङ हुन सकेका छैनौँ? हामी अहिले भइरहेको जल्दोबल्दो अहिले तपाईँले फेसबुकतिर हेर्नुभयो, समाचारतिर हेर्नु भने सबै जनताले विरोध गरेको विषय छ। कसैले किनभने नालायकहरू पूर्व विशिष्ट कहिले पनि हुन सक्दैन। देशको लागि जिरो कन्ट्रिब्युसन गरेको, पदमा हुँदैन पनि सधैँ भ्रष्टाचार गरेको, सधैँ तपाईँको चाहिँ आफन्तलाई चाहिँ तपाईँको कहिले तपाईँको राजदूतलाई बेचेको छ, राजदूतको पद बेचेको छ, कहिले संसदको पद बेचेको छ, तपाईँको विभिन्न चाहिँ तपाईँको नकारात्मक कामहरू गरेको छ। राज्यमा हुँदा पनि राज्य दोहन चरम गरेको छ र तिनलाई घर जाने बेला पनि हामीले पाल्नुपर्ने जीवनभरि हामी यसो किन विरोध गर्न सक्दैनौँ? त्यस कारणले तपाईँले म भन्छु माइती गराउन तपाईँलाई गाह्रो भयो भने कसको फेसबुक पोस्टमा, कसको सामाजिक सञ्जालमा तपाईँले यो एजेन्डाको विरोध गर्नुभयो। त्यस कारणले तपाईँ नेता मात्रै बन्ने होइन, नेता बन्नको लागि जनताको इस्यु पनि उठाएर
हिँड्न सक्नुपर्छ, खुट्टा कमाउने होइन, लाज मान्ने होइन। त्यस कारणले मैले यति भन्न चाहन्छु र तपाईँहरू नेता हुनलाई जो चाहिँ आउनु भएको छ, नेता हुनलाई तपाईँलाई स्वागत छ, तर गलत कुराको चाहिँ तपाईँको विरोध गर्नलाई हक नमान्नुहोस् र सही कुराको समर्थन गर्नलाई कहिले लाज नमान्नुहोस्। फल्ना पार्टीले गरेको छ कि फल्नाले गरेको छ कि भन्ने कुरा कहिले पनि नगर्नुहोस्। बल्ल हामी स्वतन्त्र हुन्छौँ। स्वतन्त्र भनेको स्वतन्त्रको कुनै पक्ष हुँदैन, कसैको झोला बोकेर हिँडिँदैन। त्यस कारणले मैले यति भन्न चाहेँ र यो बसलाई पनि तपाईँको यहाँनिर 4-5जना 5-7जना तपाईँको रेडिमेड मान्छेको मात्रै भाषण सुनाउने गरी नलाग्नुलाई धन्यवाद। यो फ्री साइज पोडियम भएन भने यस्तो हुन्छ कि फिक्स साइज भयो। यहाँ सबैलाई मैले फेरि भने धेरै स्वागत गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु कि तपाईँहरू स्वतन्त्र रूपमा नेपालको राजनीतिमा हस्तक्षेप गर्दै हुनुहुन्छ। अहिले राजनीति के हो भन्नु चाहिँ मुमा साहबको जुन अनुभवबाट धेरै कुरा बुझ्यौँ। कानुनमा पनि कसरी संसद चल्छ, कसरी चाहिने नीतिहरू कार्यान्वयन हुन्छ, ती कुरामा अघि सुरेन्द्र भण्डारी डाक्टर सुरेन्द्र भण्डारीजीबाट थाहा भयो। त्यस्तै अरू दाजुभाइ कतिवटा चाहिँ हाम्रो अग्रज हुनुहुन्छ, उहाँहरूले पनि केही कुरा भन्दै हुनुहुन्थ्यो। मैले सबै सुन्न त पाइनँ, तर एउटा कुरा के छ भने दलहरू यो 3-4 दशकदेखिका दलहरू, दलका नेताहरू ह्याक भएको छ कि ह्याक भइसकेको। अब त यसो पछि लाएर चल्दैन, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब त्यसको विकल्प के छ भन्नेमा दलमा तपाईँ प्रवेश नगरिकन हुँदैन, दलमा प्रवेश गर्न सकिँदैन, दलमा गएर टिकट पाइँदैन। अनि के आत्महत्या गर्ने, राजनीतिमा आत्महत्या गर्ने, टिकट तपाईँलाई दिँदैन, दल प्रवेश दिँदैन। त्यहाँ लैको र व्यक्तिहरू छन् दशकौँदेखि ज्यान आफूले बलिदान गरेका, जेल बसेका, विभिन्न किसिमको क्वालिफिकेसन लिएर बसेकोमा अनि हामी के छाप हाल्नलाई मात्रै जाने, इन्भेस्ट गर्न मात्रै जाने, त्यो प्रश्न छ कि। अब साइडमा बसेर तर्क गर्ने, खेलाडीको थपडी मात्रै बगाएर बस्ने हो कि मैदानमा कुद्ने हो, त्यो पनि कुरा छ। अब हामीले जुन नेताहरू देखिरहेको छ, जब हामी ठुलो नेता भन्छौँ आज, उहाँहरू अहिलेको नेता होइन, उहाँको युवाकालमै नेता बनिसक्यो। अनि आजको युवाहरू नेताको पुच्छर बनेर नेता बनिन्छ। तपाईँहरू नेतृत्व लिएपछि मात्र नेता बनिन्छ भन्ने कुरा हामीले बुझेनौँ भने नेता बनिँदैन। उहाँहरूले आफ्नो युवाकालमा नेता बनेको, नेतृत्व लिएको, पार्टी गठन गरेको, सुन्दर छ अन्त खाएको, अनि आज हामी ब्याज र स्याज उहाँहरूले खाँदै हुनुहुन्छ, त्यसले हामी नेता बनिरहेको छौँ। तर खास नेता 2-3 दशक अगाडि नै उहाँ भइसकेको। बिपी कोइराला 33 वर्षको उमेरमा गृहमन्त्री, 41 वर्षको उमेरमा प्रधानमन्त्री भएको। आज कसैले सोच्न सक्छ शेरबहादुर देउवाजी पनि मलाई लाग्छ 45-46 वर्षको उमेरमा प्रधानमन्त्री भएको। तपाईँ आज सोच्नुहुन्छ 55 वर्ष 60 वर्षको युवा नेता, उसको अहिले पावर कहिले हो कहिले? यो स्थितिमा चुप लाएर बस्ने हो कि अब गर्ने हो भने अब राजनीति के हो, कति जटिल छ, कति यसले चाहिँ पछि हेर्छ भन्ने कुरा त यहाँका हामी सबैले जुन मन्तव्य गरे कुरा सुन्यो, यसले हेर्दा त लाग्यो नि त के रहेछ राजनीति। राजनीतिले नछुने चिज छैन, जस्तो हावाले नछुने चिज छैन। भ्याकुममा हुँदैन राजनीति, भ्याकुममा हावा हुँदैन। हावा जहाँ पनि पुग्छ त्यस्तै राजनीति त्यहाँ पनि पुग्छ। त्यस कारण त्यसले नछुने चिज, त्यसलाई असर नपर्ने चिज केही पनि हुँदैन। हामी जहाँ बसेर काम गर्नु पऱ्यो त्यसले तपाईँलाई हेरिरहेको हुन्छ। धेरै वर्ष अगाडि मलाई लाग्छ 2100 वर्ष 2021 वर्ष अगाडि भनिन्थ्यो राजनीति बारेमा के भनेर, यो सुकरातभन्दा अगाडि, यु मे नट बी इन्ट्रेस्टेड इन पोलिटिक्स बट पोलिटिक्स इज अलवेज इन्ट्रेस्टेड इन यु। राजनीतिमा तपाईँलाई चासो नहोला तर राजनीतिले तपाईँलाई चासो गर्छ। अहिले स्वतन्त्र उम्मेदवारी अभियानप्रति सबै राजनीतिक दलका नेताहरूको खान ठाडो भइरहेको छ कि, किनभने तिनीहरू राजनीतिक प्राणी हुन् अझ बढी। त्यसैले त उहाँहरूले तपाईँलाई हेरिरहनु भएको छ र कहीँ न कहीँ हामी चुक्यो है, अब यसलाई एड्रेस गर्नुपर्छ भन्ने सङ्केत चाहिँ स्थानीय चुनावले दियो। स्थानीय चुनावमा जसले चाहिँ 8 गरेको उनीहरू त पाइनेर हो नि। तपाईँहरू जसले जितेर आउनुभएको छ स्थानीय चुनावमा, उहाँ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु, भनाइ दिन चाहन्छु, किनभने तपाईँ आफ्नो बलबुतामा जितेर आउनुभयो। कुनै पार्टीको पछाडि लगाएर पैसा खर्च गरेर भिड लगाएर टिकटबाजी गरेर ह्याकिङ जे गर्नुपर्ने गरेर आएको होइन नि। वास्तवमा नेता भएको तपाईँहरू नेतृत्व लिएर आएको हो कि। प्रश्न उठ्यो के भने यो कुरालाई अब एउटा 1-2 ठाउँलाई चाहिँ विस्तारित किन नगर्ने?
अब यसलाई एक्सपेन्सन किन नगर्ने र स्थानीय चुनाव र यो सङ्घीय चुनाव फरक छ। स्थानीय चुनाव एक्जिक्युटिभ चुनाव हो, सिधै गएर अधिकार प्रयोग गर्ने, स्रोत प्रयोग गर्ने। यो चुनाव होइन तपाईँ नीति नै गर्ने, बहसै गर्ने, वाद विवादै गर्ने, झगडै नै गर्ने चुनाव त्यहाँ गएर तपाईँहरू चुपचाप लाएर भलाग्ने गरेर म चाहिँ मेयर हुँ, म वडा अध्यक्ष छु, मैले जे गर्छु भन्ने त छैन। त्यहाँ तपाईँ हरेक फिल्डमा कुनै कुरा हुँदैन, जुन कुरा त्यहाँ छैन बहस हुँदैन होइन। यो कुराले हामी जानेछौँ भन्ने कुरा चाहिँ पहिला बुझ्नु। मैले किन राजनीति गरिरहेको छु, यदि म गइनँ भने के गर्छु? मैले एउटा प्रश्न सबै साथीहरूलाई, तपाईँ जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई गर्ने गरेछु, त्यसको जवाब दिनु होला, खोज्नु होला, चिन्तन गर्नु होला। त्यो के भने मैले चुनाव जितिनँ भने के हुन्छ, मेरो राजनीति के हुन्छ? हेर्नुहोस्, राजनीति गर्ने मान्छे चुनाव एउटा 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 विकल्प मात्र हो। चुनाव नगरेर पनि, चुनावमा नगरे पनि राजनीति हुन्छ। राजनीति विजेताहरूले पनि गर्छन्, विजेता नहुनेहरूले पनि गर्नै गर्छ। त्यो के गरिन्छ त भन्ने कुरामा सोच्नु पर्ने। दोस्रो कुरा, राजनीति किन गर्दैछु? मैले पेट पाल्नको लागि, परिवार पाल्नको लागि गर्दैछु भने त्यो चाहिँ फेरि राजनीति भएन, त्यो पेसा भयो। पेसा चाहिँ हामी सबैले आफू गरेका छौँ, त्यो पेसा ठिक छ। यदि त्यहाँ गएर म पेसाबाट म मेरो पेट पाल्छु, परिवारलाई पनि ठिक किसिमले चलाउँछु भन्यो भने फेरि राजनीतिमा आउनु पर्यो। अर्को कुरा, धेरै आकाङ्क्षीहरू छ, चिन्ता छैन। मैले जति धेरै स्वतन्त्र क्यान्डिडेट देख्छु त्यति म दङ्ग परिरहेको हुन्छु। म किन भनेर भाइ फिल्डमा आउनुभयो त हामीले छान्ने मौका पायो नि। पहिला हिट्स हुन्छ, क्वार्टर फाइनल हुन्छ, सेमी फाइनल हुन्छ, अनि प्री फाइनल हुन्छ। अनि एक दुईजना छाने, 3 जना त चिनिन्छ। स्वतन्त्रमा दम कति रहेछ, जवाब गर्नु र आकाङ्क्षा गर्नु एउटा कुरा हो, तर दम अन्तिमसम्म, अन्तिम घडीसम्म फेर्ने को रहेछ। धेरै आधाभन्दा बढीले अहिले आकाङ्क्षीहरू आधाभन्दा बढीले 1 महिनाभित्र छोड्छन्, अर्को आधाले अर्को महिनाभित्र छोड्छन्। नोमिनेसन फाइल गर्नेसम्म 90% छोड्छन्, बाँकी 10 हो। अहिले त मान्छे आइरहेको छ, यत्रो के भन्छ स्वतन्त्र, यी के गर्नु? आपसमा लडेर मत बाँडिन्छ कि मत काटिन्छ कि त्यो चिन्ता गर्नै पर्दैन। स्वतन्त्रहरूको प्रतिद्वन्दी स्वतन्त्र होइन, स्वतन्त्रहरूको प्रतिनिधि स्थापित दलका नेताहरू हुन्, जुन नेताहरूले क्यान्डिडेसी दिँदा त्यस्ता अनुहार दिएपछि हामीलाई विकल्पहीन परिस्थितिमा पुर्याइदियो। हामी पहिले के अरे रिकल गर्ने, रिमोभल गर्ने, राइट टु रिकल पनि कुरा गर्छौँ कि अब राइट टु रिकल यदि स्वतन्त्र क्यान्डिडेटहरू अगाडि हुन्छ भने, पर्याप्त हुन्छ भने हामीलाई राइट टु रिकल पनि चाहिँदैन। हामीले भनेको क्यान्डिडेट दिन्छौँ नि, हामीले भनेको क्यान्डिडेटलाई भोट हालेर हामीले रोकेको थिएन हिजो पनि, तर विकल्प थिएन नि त। ठिकै छ, फेरि स्वतन्त्र क्यान्डिडेटहरूले राम्रो काम गरेन भने राइट टु रिकल गर्ने कि त्यो सोच्न सकिन्छ। तर अहिले मलाई प्राथमिकता के भने स्वतन्त्र क्यान्डिडेटबाट हस्तक्षेप गर्ने तरिका चाहिँ सबभन्दा उत्तम तरिका छ। यसले तपाईँको नेतृत्व स्थापित गर्छ। दलभित्र पसेर नेतृत्व स्थापित गर्ने सम्भवै छैन। आफैले बनाउनु लागि सक्ला, त्यो पनि सजिलो छैन। केही साथीहरू नयाँ दल खोल्नु भएको छ, तर त्यो नयाँ दलले चाहिँ कसरी लाग्छ, कति समय लाग्छ अहिले कसैले भन्न सकिन्छ। तर स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ आफ्नो खुसीले मजाले अगाडि जान सक्नुहुन्छ। कसैको टिकट लिनु पर्दैन, कसैलाई सोध्नु पर्दैन, कसैसित डराउनु पर्दैन। र त्यसको लागि जुन स्वतन्त्र उम्मेदवारी अभियान छ, यो अभियानले एक किसिमको नेटवर्किङ गरिरहेको छ। एक अर्काको आत्मबल बढाउने, एउटा चाहिँ चिनजान गराउने, अप्ठ्यारो पर्दाखेरि कहाँ के सोध्ने भन्ने कुरा गर्दा यो जिज्ञासाहरू हुनसक्छ। अब दलका कार्यकर्ताहरूको त विभिन्न मिटिङ हुन्छ, उनीहरूको विभिन्न किसिमको निर्देशन जान्छ, सर्कुलर जान्छ, त्यस्तो स्वतन्त्रमा हुँदैन। त्यसले गर्दा यो अभियान जुन आएको छ, यो अभियानले तपाईँ सबै हामीलाई नेटवर्किङमा राखिदिन्छ, आत्मबल बढाइदिन्छ। एउटा कुरा ख्याल गरौँ, चुनाव एउटा त जित्छ, एउटा संसदीय निर्वाचनमा, अरू सबै जित्दैन, कोही हार्दैन। किन एउटा मात्र जाने भएपछि हार्ने भन्ने भएन। हार्ने चाहिँ 2टा खाएर मात्र भएको, एउटाले जित्छ एउटाले हार्छ भन्ने। यहाँ चाहिँ कोही हार्दैन, एउटाले विजय हुन्छ, एउटा फर्स्ट हुन्छ, अरू सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ हुन्छ, कोही हारेको होइन। त्यस कारण हामी के नगर्नु भने जित्ने भनेर चुनाव गरेर अथवा राजनीतिमा लागेको पनि होइन, लगाउनु पर्दैन। र जित हार जे हुन्छ जनताले पत्यायो भने, जनताको घर दैलोमा गएर उनीहरूलाई चित्त बुझायो भने, त्यस्ता चाहिँ स्थानीय एजेन्डाहरूलाई धेरै प्रायोरिटी दिएर त्यो एजेन्डा चाहिँ मैले चुनाव नजिते पनि म लागू गराउँछु भन्ने अठोट छ भने जनताले मत दिन्छ। मैले त म त
2-3 दशकदेखि नेपाल सरकारको काम गरेँ। मैले स्थानीय विकास मन्त्रालयमै काम गरेँ र स्थानीय चुनावहरू धेरै चुनावहरूको तरिका उहाँ सभापति मेयरहरूसँग धेरै इन्ट्रेक्सन गरेँ र उहाँ भए सभापतिहरू भए सांसदहरू भए सबैको एजेन्डा एउटै छ, त्यो स्थानीय विकास। सबैलाई सडक चाहिएको छ, सबैलाई स्कुल चाहिएको छ, हेल्थ पोस्ट चाहिएको छ, यस्तै यस्तै बाटो चाहिएको छ, घर चाहिएको छ, खानपानी चाहिएको छ, सिँचाइ चाहिएको छ, सबैले भन्ने यो माथिदेखि तलसम्म। त्यस कारण स्थानीय मान्छेले भोट हाल्दाखेरि हामीलाई स्थानीय एजेन्डालाई नै हाल्छ है। तर भोलि राजकाजमा हेर्नु पऱ्यो भने, भोलि सरकार चलाउनु पऱ्यो, संसदमा जानु पऱ्यो भने स्थानीय मुद्दाले मात्र पुग्दैन। संसदमा पनि तपाईँहरूलाई हामखाइ गरिरहेको सांसदले भन्दा कुनै ठुलो मुद्दा हुँदैन। त्यो स्थानीय मलाई बजेट परेन, मलाई स्कुल भएन, मलाई पानी भएन, यही बोलिरहेको हामी सुन्छौँ कि सहीमा पनि त्यही सुन्छौँ। धेरै पटक संसदीय बैठकमा हामी सरकारको कर्मचारी भएर उहाँले के गर्नुहुन्छ टिप्नुपर्ने हुँदै हामीलाई पठाउँथ्यो कि त्यहाँ हामी छिटो हाल्थ्यौँ र हामीले केही भयो एउटा चाहिँ वडा अध्यक्ष, वडा सदस्य अथवा मेयर अथवा अध्यक्ष, सांसद, मन्त्रीको बिचमा खासै स्थानीय एजेन्डामा केही भिन्नता छैन। त्यसमा पनि त्यहाँ पुगिसकेपछि संसदमा पुगिसकेपछि तपाईँको सीमा छैन चाहिँ होइन। तर के हुन्छ भने बुद्धिजीवी वर्ग हुन्छ, व्यवसायी हुन्छ, व्यापारी हुन्छ, उद्योगी हुन्छ, वैज्ञानिक हुन्छ। अब धेरै फिल्डका मान्छेहरूलाई केही न केही तपाईँसित केही न केही कुरा चाहिन्छ, केही न केही कुरा तपाईँको त्यहाँ मेनुमा पर्नै गर्छ क्या। त्यो एउटा के भने खपत के भन्दा त्यो अन्तर्राष्ट्रिय जगतमा, बौद्धिक जगतमा, अरूको जगतसित पनि तपाईँले आफ्नो बौद्धिक स्तर कति छ, मिडियासित डिल गर्दाखेरि तपाईँले बोल्दाखेरि आफ्नो भएको कुरा कति अभिव्यक्त गर्न सक्नुहुन्छ, कति चाहिँ चार्मिङ छ, कति एट्र्याक्टिभ छ, कति कन्भिन्सिङ छ, यो सबै कुराहरू पनि हेर्नुपर्ने हुन्छ। आजकलको जमानामा मिडिया, सोसियल मिडियामा त तपाईँ एक मान्छेको घरमा पुग्ने, एक मान्छेलाई 24 घन्टा सोसियल मिडियामा बसेको मान्छे पनि देख्छु म जस्तै। त्यसले गर्दा म के भन्छु भने यो कारणले गर्दाखेरि तपाईँ सोसियल मिडियामा पुरै एकदमै छान्नु पर्ने स्थिति छ। तर के एकदम कङ्क्रिट तरिकाले, ताकि अरूले हेरिरहेका छन् र त्यहाँ अब्जर्भेसन गरिरहेको छ। यी सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने छ अहिले। अब अर्को राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरू विभिन्न किसिमका छन्। अब देशको स्वाधीनता, राष्ट्रियता, राष्ट्र उत्थानका कुराहरू, विभिन्न स्रोतका गएर यो सबैमा अहिले चिन्तन गर्नु पऱ्यो। के भने हामीले राजनीति गऱ्यो भनेको अब यसको चाहिँ विज्ञता एउटा फिल्डमा होला, तर त्यो विज्ञताको डोमेनभित्र जे पर्छ तिनीहरूसित चाहिँ नि कोअर्डिनेसन गर्नुपर्ने एकदम खाँचो पर्छ। त्यो भनेको कस्तो भन्दा हामी आफै जान्ने हुनु पर्दैन, तर यी जान्नेहरूलाई कोअर्डिनेसन इन्टिग्रेट कसरी गर्नु, सबै एक सय एक जान्नेलाई पहिचान कसरी गर्नु, राइटमा मान्छेलाई राइट विज्ञता राइट ठाउँमा कसरी लाग्नु हुन्छ भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण हुन जान्छ त्यहाँ। त्यसले मेरो अन्य यहाँ के छ भने जुन पहिलो पाइला चाल्नु रहेछ यो एकदम महत्त्वपूर्ण पाइला छ कि अब स्वतन्त्रबाट जाने। खास गरी म अझै उमेरको कुरा त अब मैले के भन्नु, मैले त म त एकदम पक्षपाती युवा होइन। किन भन्दाखेरि आउने 3 दशक युवाहरूले हेर्नुहोस् कसरी 5 वर्ष 10 वर्ष सत्तैको आज प्रधानमन्त्री भएको छ, धेरै ठुलो परिवर्तन गर्न सकिँदैन। जुन जगडिएको छ, जुन स्रोत साधन, जुन मानसिकता छ, यसलाई निरन्तर रूपमा नेतृत्व दिन सक्ने, जनतालाई खुसी बनाएर जनताले चाहेको अवस्थामा लैजानको लागि करिब 20 वर्ष लाग्छ। अब तपाईँ हामी सुरु गरेको 20 वर्ष तपाईँसित उपलब्ध छ कि छैन? जससित 20 वर्ष उपलब्ध छैन उहाँहरूले फ्रन्ट लाइनमा एक्टर बनेर होइन, डाइरेक्टर बनेर, लिरिसिस्ट बनेर, म्युजिसियन बनेर काम गर्नु पऱ्यो। हामी गर्छौँ नि त्यसरी। हामी त त्यो डाइरेक्टर हुनुलाई त एकदम एट्र्याक्टिभ अनुहार, हिरो हिरोइन बन्नलाई पो एट्र्याक्टिभ अनुहार चाहियो, अगाडि फिल्ममा चाहियो। तर डाइरेक्टर बन्नलाई, म्युजिसियन बन्नलाई त्यतिको त चाहिँदैन होला होइन। त्यस्तै किसिमले चाहिँ त्यो त्यसरी जान सजिलो हुन्छ। आफै मात्र गएर ठिक हुन्छ भन्ने सबभन्दा चुनौती हो। म जित्यो भने म पुगे मात्र काम हुन्छ भन्ने सबभन्दा चुनौती हो। म होइन उहाँ पुगे पनि ठिक हुन्छ भन्ने हो कि होइन होला हिसाब यो बेलामा गर्ने कि नगर्ने। हामीले युवा कालमा हाम्रो बुवाहरू त्यो बेला त प्रौढै हुनुहुन्थ्यो, अहिले चाहिँ नेताहरू सबैलाई युवा भनेर मानेको हो कि होइन? अनि अहिलेको बुवाहरूले प्रौढहरूले अहिलेको युवालाई नमाने किन नमाने? अब के हुन्छ, कस्तो होला जुन पेरेन्ट्सहरू, अभिभावकहरू, गुरुहरू आफ्नो बच्चाहरू, आफ्नो चेलाहरू आफूभन्दा सक्षम भएको देख्दा खुसी नहुने, कस्तो अभिभावक जो चाहिँ युवाहरू आफ्नो बाल बच्चाहरू आफूभन्दा सक्षम हुँदा खुसी नहुन नचाहने ठुलो रोग छ क्या। यो कारणले मेरो भने के भने अब यो जुन गयो एकचोटि अब इतिहासमा एउटा मौका हामी गरौँ, यो बिचमा यही कारणले गर्दा दलहरू सुध्रिन्छ। दलहरूको चाहिँ अहिले म जतिसम्म नेताहरूसित भेट भइरहेको छ, कुरा गरिरहेको छ, उहाँहरूमा एकदम बेचैनी छ। यो त राम्रो भएन। अब उहाँहरूलाई पनि युवा
नेताहरूको राम्रो चरित्र भएकोलाई क्यान्डिडेट बनाउनु बाध्य हुने स्थिति आइसकेको छ। कहिले ठुला नेताहरू अनि कसैले उठाउनु भएको छ सुरेन सरले म हार्छु भन्ने भइसकेको छ। तपाईँले अहिले स्थापित नामहरू जुन देख्नुभएको छ उनीहरू मात्रै मलाई लाग्छ धेरै आएको छ, धेरै आएको छ। यो कारण के भने यो तपाईँहरूले हराएर हामीले हराएर भने होइन, त्यही भित्र विद्रोह हुन्छ। अब त्यही भित्र विद्रोह हुन्छ। अर्को एउटा समस्या के भएको छ, गठबन्धन नभइकन सरकार नबन्ने, सरकार चाहिँ जो भए पनि गठबन्धन नभयो भने आखिर कुन दलले चाहिने आफ्नो नीति नियम पद्धति आस्था अनुसार चल्ने बाटा आएको फ्रिडमै छैन। तपाईँ कोअलिसन गरेर सरकार बनाउँछु भने तपाईँको आस्था नीति कहाँ गयो, कोसित मिल्छ? माओवादी र काङ्ग्रेस मिल्ने कसरी, राप्रपा र अर्को कसरी मिल्छ होइन? अब एमाले र काङ्ग्रेस कसरी मिल्छ भने तपाईँले आस्था सिद्धान्त सबै हावा खाइसकेको के होइन। अनि स्वतन्त्रलाई चाहिँ नि तिमीहरू के आस्था के सिद्धान्त भन्ने क्या प्रश्न छ? प्रश्नै छैन त्यो। यो संविधान भएसम्म, यो संविधान जारी भएसम्म तपाईँले अब कोअलिसन नबनाइ यो देशको चल्दैन। र धेरै देशले कोअलिसन सरकार बनाएको छ, बहुत कम। अमेरिका त 2 दलीय सिस्टम हो, त्यहाँ धेरै देशहरू कोअलिसन सरकार चलिरहेको छ। भारत 41 देशको छ, 41वटा दलको सरकार चलिरहेको छ भारतमा। पाकिस्तानमा त्यस्तै छ। इजरायलमा तपाईँको 4 वर्षमा 4-5 चोटि चुनाव भइसक्यो, संसदीय चुनाव 4 वर्षमा 3 वर्षमा हो त्यहाँ। त्यस्तै तपाईँको जापान त्यस्तै छ, अमेरिका बाहेक लगायत त्यस्तै छ। कुन देशलाई तपाईँले चाहनु कि त्यो राष्ट्रपतीय सिस्टम प्रत्यक्ष निर्वाचित बाहेक सबै संसदीय व्यवस्थामा तपाईँको गठबन्धन सरकार चलिरहेको छ भने नीति कहाँ गयो, आस्था कहाँ गयो, सिद्धान्त कहाँ गयो? त्यो आन्दोलनको बेलामा कुनै बेलामा बाधा उठ्यो, त्यो बाधालाई समातेर गरेको आन्दोलनको हल्लावर मात्र अब छैन। त्यसकारण हामीले के भन्यो भने सबै कुराहरूको एकदमै यो प्रोफेसनली सल्ट आउट गर्नुपर्छ, सल्भ गर्नुपर्छ। पोलिटिक्स पनि इनोभेसन हुनु पऱ्यो क्या, पोलिटिक्समा इनोभेसनै भएन। सबभन्दा खराब कुरा के भने विज्ञान प्रविधि सबैले यति पुगेर अगाडि गइसक्यो कि पोलिटिक्स धेरै पछाडि छ, विश्वकै पछाडि छ पोलिटिक्स, धेरै पछाडि। त्यो सबभन्दा स्लो जाने, स्लो चेन्ज हुने कल्चर भने जस्तो पोलिटिक्स पनि एउटा कल्चर हो। त्यो भएको हुनाले हामीले धेरै कुराहरूलाई हाम्रो पोलिटिक्सले नै ब्यारियर हो, पोलिटिक्सले विकास गर्न नदिने धेरै जस्तो कारण त्यही हो। जुन देशमा प्रोफेसनलिजम ठिक छ, संवैधानिक मुद्दाहरू आफ्नो ठाउँमा छ, स्टेट अर्गनाइजेसन आफ्नो ठाउँमा छैन, त्यहाँ नेताको चाहिँ मतलबै छैन, प्रधानमन्त्रीको छ, मन्त्रीको छ, कोही मतलबै छैन। यसै मौमा हिँडिरहेको छ, सडकमा हिँडिरहेको छ, कसैले चिनेकै छैन। चाहे न्युजिल्यान्ड, डेनमार्क, अर्जेन्टिना, इभन बेलायत यो देशहरू अलिकति अमेरिकामा सेक्युरिटीको कारणले अलिक फरक छ अरे भन्छु होइन, भन्छन्। त्यसै कारण के भने अब चाहिँ के बुझ्यो भने पोलिटिसियन इनभिजिबल हुने थिइन्। विकास भनेको जब पोलिटिसियन इनभिजिबल हुन्छ नि बल्ल सुरु हुन्छ के, जब तपाईँ पोलिटिसियनलाई भिजिबल बनाउनुहुन्छ, त्यसैलाई हाइलाइट गर्नुहुन्छ, त्यो बेलामा चाहिँ विकास हुँदैन। अब तपाईँ सबै सेन्ट्रलाइज भयो क्या। त्यस कारण मेरो चाहिँ के भने अहिले चिनिने हो, अहिले हार्ड भएकोहरूलाई युज गर्नु भएन, तपाईँ अहिले फ्रेस डिल गर्ने हो। यहाँ उमेर भनेर कसैले कहिले नायिका हेरेर भनेको पनि होइन, जोस उमेर चाहियो। अझै 10-15 वर्षमा मजाले राजनीति गर्छु भन्ने अठोट पनि चाहियो। हारेर पनि गर्छु, जितेर पनि गर्छु, विजय भएर पनि गर्छु, नभएर पनि गर्छु, विजय नहुँदाखेरि म यसरी गर्छु, विजय हुँदाखेरि म यसरी गर्छु भन्ने कुरा पनि नेतालाई भन्नुपर्छ। अहिले हामीलाई तपाईँ विजय हुनुहोस् कि विजय नहुनुहोस् चिन्ता हुँदैन, आफैलाई पनि चिन्ता नलिनु होला कि म विजय हुन्छु कि हुँदैन। मैले एजेन्डा पक्रेँ, हरेक मान्छेले बोलिरहेको छ, हामीले पनि भनिरहेको छौँ, लेखिरहेको छौँ। फिल्डमा उत्रिने एक्टरमा पाएको हो, फिल्डमा तपाईँ उत्रिँदै हुनुहुन्छ नि। फिल्डमा उत्रेपछि कमसेकम साथ त भयो नि, हामी विचार गर्छौँ, लेख्छौँ, गर्छौँ। हामीले एक्टर भेटाएको थियौँ, तपाईँ भेट्यौँ नि, तपाईँसित तपाईँले आवाज उठाउनुहुन्छ नि, एउटा गाउँ घर जानुहुन्छ नि, त्यतिखेर मान्छेको मन फेरिहाल्छ नि। हिजोसम्म जो गाउँ घर गएर जाने भित्र बस्यो सबै गयो, तिनीहरूलाई त हामीले नेता मानेको होइन नि, हामी नमान्ने, हामी नजाने गाउँ। तपाईँ चाहिँ एउटा गरिबभन्दा गरिब सिटेर धनी धनाढ्य एकदम खरपतिसित पनि तपाईँ डिल गर्न सक्नुहोस् कि सक्नुहुन्न। तपाईँ 5 स्टार 7 स्टार होटलमा होइन कि एउटा झोपडीमा गएर गाउँको सानो भट्टीमा पनि मिलाउन सक्नुहोस् कि सक्नुहुन्न। यो सबै कुराहरू एकदमै राजनीतिमा जरुरी छ है। हामी कस्तो डाइभर्स सोसाइटी छ कि यहाँ तपाईँलाई एकदमै अनि कुन साथीले भन्नु हेरिटेजमा गोष्ठी गऱ्यो, अब यहाँ पनि यस्तोमा गोष्ठी गरेर पेस गर्नु हुन्छ भन्नुभयो, यही हो विचार भन्छ गाउँलेहरूले, गाउँमा भनिरहेका छन्। त्यसमा होइन, हामी त्यस्तो होइन, हामी गाउँमै आउँछ, तपाईँसित बस्छ, तपाईँले जे खानुहुन्छ त्यो खान्छु, जस्तो लुगा लगाउनुहुन्छ त्यस्तो लुगा लगाउनु, अलिक सफा त लगाउनु पऱ्यो, फेरि लगाउँछु भने पनि होइन, त्यस्तो हो। त्यो सबै कुराहरू एकदम जरुरी छ। सत्य चारित्रिक कुराहरू छ, बिहेभियर कुराहरू पनि परिवर्तन गर्नु छ। यदि राजनीति गर्ने, रियल राजनीति गर्ने इच्छा हो मलाई लाग्छ यो सबै कुराहरू
भौतिक कुराहरू धेरै भएका छन्। भौतिकभन्दा व्यवहारिक कुराहरूमा पनि बुझ्नु जरुरी छ, हामी परिवर्तन गर्न भन्न। यो कारणले चाहिँ हामीहरू अब तपाईँहरू सबैलाई मेरो शुभेच्छा छ। तपाईँहरू सबैले गर्नु योभन्दा विकल्प अहिलेको परिस्थितिमा जति गफ गरे पनि यसको विकल्प छैन स्वतन्त्र। अब हारजित कुरा छैन, आफ्नो भएको एउटै चोटिबाट लाग्ने ताकत जुन बल छ नि त्यसलाई युज गर्नुहोस् र विश्वास राख्नुहोस्, परिवर्तन हुन्छ। एउटा आत्मविश्वास एउटा जुन स्पिरिचुअल पावर पनि हुन्छ। तपाईँ स्पिरिचुअली तपाईँ पावरफुल छ भने तपाईँले मान्छेलाई, तपाईँ नजिक पर्ने मान्छेलाई इन्फ्लुएन्स गर्दै हाल्नुहुन्छ। अन्तिममा भेट हालिदिनु थाहै छैन, अन्तिममा गएर तपाईँलाई भेट हालिदिन्छ, बुथमा गएर भेट हालिदिन्छ। त्यो स्थिति पावर चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। सबैलाई फेरि पनि अहिले नमस्कार गर्न चाहेँ। म अरूको भन्दा अलिकति पृथक प्रश्न यहाँको अगाडि पेश गर्नुपर्ने। म आफू विज्ञ होइन, म एउटा विद्यार्थी हो, म सिकिरहेको छु। भलै मैले पिएचडी पोस्ट डक्टरको डिग्री लिएको छु, पिएचडीलाई पढाउँछु, तर पनि म विज्ञ होइन। ममा सबैभन्दा धेरै कमजोरी छ। हामी आयोजक मित्रहरूलाई म प्रश्न उठाउन चाहन्छु। तपाईँहरूको जुन शैलीले कार्यक्रम अगाडि लानुभयो, धेरै साथीहरू आक्रोशित हुनुभयो, यसबाट चाहिँ निष्कर्ष आउँदैन। तपाईँहरू जुन नेपालका राजनीतिक दलहरू जसरी फेलर हुनुभएको छ त्यही लाइनमा तपाईँहरू गइरहनु भएको छ। रेडिमेड विज्ञ, आफूले मन पराएको विज्ञ त्यो हुन सक्दैन। मेरो सबैभन्दा ठुलो समस्या के हो भने म यति धेरै पढेँ, यति धेरैलाई पढाएँ, तर मैले मेरो आमासँग मिलेर एउटा भान्सालाई सफल बनाउन सकिनँ। त्यसकारण मेरो घरमा रोगीहरू जन्मिएर हस्पिटललाई चाहिँ भ्रष्टाचार गर्न अरू ठाउँ बढाएँ। म एउटा पढेको मान्छेले पनि आज चाहिँ भान्सा औषधालय बनाउन सकिनँ। तपाईँ हाम्रो यो समस्या भनेको हामी टप सुकिला मुकिला मान्छे गार्डन हेरिटेजमा बसेर बस्ने सफल गर्ने र मिठो खाने होइन। हाम्रो भनेको नेपालको आम समस्या के हो, नेपालको सूक्ष्मतम समस्या के हो। म 10 ठाउँमा फेल भएको मान्छे, म तपाईँहरूको अगाडि आएर के भन्न सक्छ? समस्या भनेको मेरो बाले मलाई मिठो बनाउनु भएको थियो, म काठमाडौँ आएँ र विषाक्त चिजहरू खान परेको छ। मैले एउटा उदाहरण लिएको मात्रै हो। यो हाम्रो राजनीतिमा काम नलाग्ने मान्छेहरूलाई हामीले विज्ञ भन्न पर्नेछ। ती मान्छे जहाँ पनि बिगारेका छन् ती मान्छेलाई विज्ञ भन्न परेको छ। ती मान्छेलाई राजनीति गर्नु परेको छ, राजनीति नियुक्ति गर्नु परेको छ। ती मान्छेको कुरा जनताले मान्ने होला छैन। तपाईँहरूलाई नमन छ, देश बनाउनलाई चाहिँ यस्तो युवा, यो उमेरका युवाहरू व्यक्तिगत चाहिँ कुरा छोडेर देश बनाउन अगाडि हिँड्नुभएको छ। तर यो ठाउँले तपाईँहरू कहाँ पुग्नुहुन्न, यो नमिठो हुन्छ। म क्रिटिक हो, म त्यसैले बोल्नुपर्छ। त्यसकारण चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो शिक्षण अनुभवले के बताउँछ, सबै विद्यार्थीहरू उत्कृष्ट बन्न चाहन्छ, तर सबै विद्यार्थीहरू उत्कृष्ट हुँदैन, केही विद्यार्थीहरू उत्कृष्ट हुन्छ। ती उत्कृष्ट विद्यार्थीहरूको खोजीमा छ। गीत चाहिँ तपाईँले हामी मान्छे खोजेका छौँ भन्ने अनि आफै नेता हुनेतिर चाहिँ जाने। तपाईँहरूको अभियान कहाँ पुग्छ? तपाईँहरूको लाइन कहाँ गइरहेको छ? कुन चाहिँ राजनीति भन्दा तपाईँले फरक हुन्छ? हामीलाई त अन्तर्राष्ट्रिय अब्बल मान्छेहरू चाहिन्छ, राष्ट्रिय अब्बल मान्छेहरू चाहिएको छ। हामीलाई महावीर पुन जस्तो मान्छेहरू चाहिएको छ। खोइ महावीर पुन उहाँको स्वार्थ के छ? त्यस्तो मान्छे चाहिएको छ हामीलाई। अरू मान्छेलाई नेपाली जनताले मान्ने होला छैन, पत्याउने होला छैन, दुःख मात्रै हुन्छ। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने नयाँ कुराहरू ल्याउँ, नयाँ विचारहरू ल्याउँ। तर त्यत्तिकै आउँदैन, धेरै दुःख गर्नुपर्छ, अरबौँ खर्च गर्नुपर्छ, धेरै मेन्टल्ली चाहिँ एकदम ओपन हार्टेड हुनुपर्छ। हाम्रो समस्या एटिच्युड हो। हाम्रो समस्या भनेको चाहिँ बोल्ड माइन्ड नहुनु। हाम्रो समस्या भनेको त्याग गर्न नसक्नु, आफैलाई चाहिने। कमजोर गरिब मान्छेले आफूलाई बढी खोज्छ। जीवनको एउटा लेभलमा पुगिसकेपछि हामीलाई के चाहिन्छ? जस्ट बिहान बेलुकाको खाना खान्छ, 200 रुपियाँ खर्च हुन्छ, 500 रुपियाँ खर्च हुन्छ, धेरै मान्छेहरूकोमा आउँछ। त्यो चाहिँ कमजोर ठाउँलाई हाल्नुपर्छ। हाम्रो हेरिटेजको खर्च आज 750, हाम्रो डेली खर्च 500, तर हामीले त करोडौँ कमाएर आउँछौँ। त्यो पैसा त सही ठाउँमा इन्भेस्ट गर्नुपर्छ। एउटा त्यो भावना भएको मान्छे, महावीर पुन जस्तो भावना मान्छे चाहिन्छ। तर त्यतिकै पर्ने होला छैन। मैले नमिठो बोलेँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अझ पनि बोल्छु, भोलिका दिनमा पनि बोल्छु। यो देश बन्नुपर्छ। म सिद्धिए पनि हुन्छ, म सकिए पनि हुन्छ, तर यो देश बन्नुपर्छ। हस् सबैलाई नमस्कार। म रविन्द्र ढकाल, म डेभलपमेन्ट इकोनोमिक्सको विद्यार्थी भन्न रुचाउँछु। नेतृत्व भनेको चाहिँ यहाँ समस्या कतिले देखाउनु भयो। मेरो अवधारणा भनेको के हो भने यो समस्याबाट कसैले समाधान निकाल्न सक्नु
भयो भने त्यसको पनि विकास हुन्छ भन्ने एउटा मेरो विचार राखेँ। अर्को मेरो विचार प्लस सहमति, विचार प्लस क्वेसन। हेलो, सुनिन्छ? विचार प्लस क्वेसन दुइटै मेरो एउटै एजेन्डा के हुन्छ भने विकासको एजेन्डा हुन्छ। त्यो विकास तीनटा शब्दमा भन्न चाहन्छु, विकास, विकास र विकास। अब आउने नेतृत्वले पहिलो विकास आफ्नो सेल्फ डेभलपमेन्ट कसरी गर्न सक्छ भन्ने त्यो विकासको समाधान निकालोस्। दोस्रो विकास आफूले आफ्नो क्षेत्रबाट उम्मेदवारी दिँदै गर्दा त्यो समाजको विकास कसरी गर्न सक्छ भन्ने त्यसको समाधान निकालोस्। र तेस्रो विकास यो देशलाई उसले कसरी विकसित बनाएर जति पनि हामी एमसिसीका कुरा गर्छौँ, अक्रम बक्रम सबै कुरा गर्छौँ, सबै विकाससँग टच हुन्छ, सबै गरिबीसँग टच हुन्छ। त्यो देश विकास गर्ने रणनीति कसरी गर्छौँ, त्यसलाई आम जनताले कसरी त्यसलाई म्यान्डेटलाई चाहिँ अगाडि बढाउँछ भन्ने कुराको चाहिँ मैले तिनवटा कुरा राखेँ र यो भेलाले त्यो तिनवटा कुरालाई पारित गरोस् भन्दै धन्यवाद। 2007 सालदेखि 2097 सालदेखि नेपालमा राज शासन विरुद्ध आन्दोलन भयो, पञ्चायती व्यवस्था विरुद्ध आन्दोलन भयो, राजतन्त्र विरुद्ध आन्दोलन भयो र फेरि एउटा संविधान बनेर सारा प्रश्नहरूको उत्तर भनेको संविधान सभाबाट बनेको संविधान हो भनेर हामीले व्यवस्थाको विरुद्धको लडाइँलाई हामीले के गर्यौँ भने त्यही निष्कर्षमा पुर्याएर संविधान सभाबाट संविधान बनायौँ। यदि यो इन्डिपेन्डेन्ट मुभमेन्ट संविधानको विरोधमा र अहिलेसम्म भएका हाम्रो 7 सालदेखिका जति पनि आन्दोलनको विरुद्ध हो भने मेरो विचारमा यो इन्डिपेन्डेन्ट मुभमेन्ट फेरि सङ्कटमा पर्छ। यो इन्डिपेन्डेन्ट मुभमेन्टलाई जनताले भोलि चाहिँ उकालेर फेरि हामी चाहिँ के छ भनेदेखि यो मुभमेन्ट अगाडि जान सक्दैन भन्ने मेरो सोच हो। त्यसैले हाम्रो अहिले लडाइँ भनेको व्यवस्था विरुद्धको लडाइँ होइन, अवस्थाको सुधारको लडाइँ हो। यो कुरो सबैभन्दा पहिला हामीले बुझौँ, किनभने हामीलाई अहिले के भनिरहेको छ भनेदेखि पार्टीहरूमा विचार र निष्ठा भएन, गन्तव्य भएन। अहिलेको राजनीति के भयो, पद र प्रतिष्ठाको लागि भयो, व्यक्तिगत स्वार्थको लागि भयो, पैसाको लागि भयो भनेर भनिरहेको छ भने अब हाम्रो गन्तव्य पनि फेरि यो व्यवस्थाको विरुद्ध फेरि हामीले कुरा गर्छौँ। कुरा गर्दै गर्दाखेरि के छ भने सम्पूर्ण कुराहरू गर्छौँ, प्रत्यक्ष प्रधानमन्त्री पनि भन्छौँ, अहिले यदि यो देश एउटा समृद्ध नेपाल बनाउने देश पनि एकदम समुन्नत नेपाल बनाउने देश भन्छौँ। फेरि यो देशमा निरङ्कुशता ल्याउने खालको कुरो पनि हामी गर्छौँ भने त्यो हामी यो चाहिँ प्रतिक्रियावादी मुभमेन्ट हुने छैन। म यो भन्न चाहन्छु, यो प्रतिक्रियावादी मुभमेन्टमा हामी लाग्नेवाला छैनौँ। र त्यसैले म के भन्न चाहन्छु भने हाम्रो देशमा धेरैचोटि बन्दुक उठ्यो, 7 सालमा परिवर्तन भयो, 17 सालमा बन्दुक उठ्यो, फेरि 19मा बन्दुक उठ्यो, फेरि माओवादीको बन्दुक उठ्यो। त्यस कारणले अबको मुभमेन्टले के हुन्छ भने यो बन्दुक उठ्ने कुरा बन्दुक होइन, अब विचारको बाटो, अब कलमको बाटो, अब विधिको बाटो, अब संविधानको बाटो भनेर जानुपर्छ। र त्यो बाटोमा हामी स्पष्ट हुन सकेनौँ भने यो इन्डिपेन्डेन्ट मुभमेन्ट सङ्कटमा पर्छ भन्ने कुरा म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु। त्यसपछि यो विचारको कुराहरू मैले गरेँ। त्यसपछि यो नैतिक कुरामा म के छ भन्दाखेरि हाम्रो समाजमा के छ भनेदेखि परिवर्तन विरोधी शक्तिहरू अहिले पनि छन् र त्यो परिवर्तन विरोधी शक्तिहरूले के छ भने यो स्वतन्त्र वे अफ लाइफ परिवर्तनको विरोधमा पुर्याएको चाहिएको अवस्था छ। त्यसैले त्यो परिवर्तनको विरोधमा हामी जानु हुँदैन भन्ने किसिमको कुरा मेरो यो कुरा हो। र हामी चाहिँ के हो भने बहुदलको विकल्प होइनौँ, दलको मात्रै विकल्प हौँ, हामी नेताको मात्रै विकल्प हौँ। त्यसैले हामी त्यो बाटोमा स्पष्ट भएर जानुपर्ने छ। यदि त्यो बाटोमा स्पष्ट भएर गएनौँ भने हाम्रो यो मुभमेन्ट सङ्कटमा पर्छ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो सबैभन्दा ठुलो कुरो हाम्रो देशको अहिले जस्तै कोरोना भाइरस आयो नि, कोरोना भाइरसले तपाईँ हाम्रो समाजलाई कति ठुलो सङ्कट ल्यायो। हामी सबै घरमा बस्नु पऱ्यो, हामी लुकेर बस्नु पऱ्यो। त्यो कोरोना भाइरसलाई एउटा डक्टरले के गरिदियो, इन्जेक्सन ल्याइदियो र त्यो इन्जेक्सनबाट आज त्यो कोरोना भाइरसको समाधान भयो। त्यस्तै जस्तो गरेर हाम्रो देशमा जति पनि बढी खराब मान्छेहरू छन् त्यो राजनीतिमा छन्, प्रशासनमा छन्, त्यो सुरक्षामा छन्, सम्पूर्ण रूपमा बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन यो नैतिक प्रश्न हो। यो नैतिक प्रश्न हो। त्यो बढी खराब मान्छेहरूलाई कारवाही नगरिकन हाम्रो देश समुन्नत नेपाल बन्दैन, देश बन्दैन। र अर्को साङ्गठनिक प्रश्नमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो जुन हाम्रो देशमा जति पनि परिवर्तन भए तर संस्थागत विकास इन्स्टिट्युसन बिल्डअप
कुनै पनि भएन। न ब्युरोक्रासी, न त तपाईँको संस्थागत विकास भयो ब्युरोक्रासी, तपाईँ जनताको हुनुभयो होइन, न तपाईँको चाहिँ सुरक्षा निकाय भयो, राज्यका संयन्त्रहरूको के गर्न सकेन, लोकतान्त्रिक हुन सकेन, यो जनतासँग जोडिन सकेन, त्यस कारणले हाम्रो परिवर्तन स्थायित्व हुन सकेन। यो महत्त्वपूर्ण तपाईँको चाहिँ यो चाहिँ साङ्गठनिक प्रश्नमा तपाईँलाई राख्छु। त्यसैले सबैभन्दा ठुलो कुरो यो कार्यकारी प्रमुख चाहिँ इमान्दार बन्नुपर्छ र कार्यकारी प्रमुख सक्षम बनेर हामी परिवर्तनको बाटोमा जानुपर्छ, अनि मात्रै हामीले चाहिँ यो देशमा परिवर्तन ल्याउन सक्छौँ। र सबैभन्दा ठुलो कुरो म अन्त्यमा तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा के छ भने देशको संविधानभन्दा, लोकतन्त्रभन्दा, गणतन्त्रभन्दा व्यक्ति ठुलो छ। हिजो राजाले पनि संविधान मान्दैन भनेर संविधानभन्दा माथि बस्नुभन्दा यो समस्या आएको। संविधानभन्दा तल बेलायतको जस्तो, संविधानभन्दा तल जापानको जस्तो राजा भइदिएको भए यो समस्या आउँथ्यो, आउँथ्यो। त्यसैले हाम्रो देशमा के छ भने या त्यो बिपी परेर भन्नुहोस्, या मदन मुरारी भन्नुहोस्, या प्रचण्ड भन्नुहोस्, या अरू पनि भन्छ, या अझै म एकै हो है, के भन्छ भने सम्पूर्ण रूपमा यो व्यवस्थापन हुन्छ। या जुन शाह भन्नुहोस्, या बिपी भन्नुहोस्, या मदन मुरारी भन्नुहोस्, या प्रचण्ड भन्नुहोस्, कुनै देवता होइन, सबै संविधानले जनताभन्दा तल भन्ने खालको सोच विकास गर्नु पर्यो। ठिक छ, यसपछि म छोटोमा केही सूत्रबद्ध कुराहरू राख्छु। हामीले 7 साल प्राप्त गऱ्यौँ, तत्कालै कोशी र गण्डक डामिन हाम्रा जग्गा बाटो छ, अरूको विदेशको जग्गा सिँचाइ भएको छ। कसले गर्यो त्यो? हाम्रा देशका नेताले। अर्को 7 सालको तत्कालै नेपालमा भारतीय मिश्रा आएर बस्यो। उत्तरी चेकपोस्टमा 18 ठाउँमा बस्यो हिमालमा। पछि त्यसलाई लखटियो राजा महेन्द्रले, तर एक ठाउँमा रहेको थियो त्यो काला पानी। आज हामीलाई क्यान्सर भइरहेको थियो त्यो काला पानी, हामी फिर्ता दिन सकिरहेको छैनौँ। अर्को 7 सालपछि 12 सालसम्म नेपालको क्याबिनेटमा भारतीय राजदूत आएर बस्थे। टङ्कप्रसाद प्रधानमन्त्री 13 सालमा भएपछि भारतीय राजदूत आउन खोज्दाखेरि हामीलाई आवश्यक परे बोलाउँछौँ, होइन भनेर अहिले बोलाएको छैन भनेर फिर्काले त्यो आग गरे। यस्तै गरी 53 सालमा हामीले जनताले चुनेर पठाएको पक्ष-विपक्षी पार्टीहरूले 30-33 लाख जनसङ्ख्या भारतीयलाई हामीलाई हुलेर हामीलाई फेरि बनाउन खोजियो, हामीलाई अनुमत लैजान खोजियो। त्यसको सबभन्दा ठुलो मार चाहिँ नि तराई मुलुकका हाम्रा नेपाली हुनुहुन्छ नि, त्यो 33,000 आएर उनीहरू काठाबाट उनीहरूले हडपले हाम्रो नेपाली चाहिँ नि तराई मुलुकका गरिबका गरिब हालै कान्तिपुरमा हिजो के अस्ति एउटा न्युज छापिएको छ। कान्तिपुरले आफैको सर्वे गरेको छ 29 ठाउँमा गाउँमा, हरेक गाउँमा कुपोषणले गर्दाखेरि लोकवा के भन्छ, लोकवालाई पक्षका पनि बिरामी छन्, कुपोषण छ, कमाउनलाई रोजगारी छैन। कति गरिब छ त्यो सिमानाको क्षेत्र। त्यो कान्तिपुरले गरेको सर्वेबाट तपाईँहरूलाई म बताउँदैछु हालै। अर्को 2 हप्ता अगाडिको कुरा बताउँदैछु। बाजुराको शक्तिकोट भन्ने ठाउँमा उत्तरी भेगमा त्यहाँ दलित बस्ती छ 100-150 जनाको गाउँको। त्यहाँ 60 पनि छ मान्छे कुपोषणको। यहाँसम्म कि एउटी महिलाले के भन्यो भने अघिल्लो पटक जन्मिया बच्चा दुध खान पाएर 4 दिनमा पऱ्यो, अहिले पछिल्लो पटकको त 2 घन्टा पनि बाँचेन। किन भन्दाखेरि त्यो आमा जहिले नै रोटी खान बाँकी छैन भने बच्चाले के खाएर बाँच्छ। मैले यो किन भन्दैछु भने 7 सालदेखि अहिलेसम्म यो बहुदल आएपछि, पुनर्बहुमतपछि सत्तामा गएका 30 वर्ष 3 दशक शासन गर्नेहरूले गरेको शासनको परिणाम के हो
दलालहरू गाँठो कसले फकाउने र त्यो कालो पानी कसले फिर्ता ल्याउने, स्वस्थ कसले फिर्ता ल्याउने? हामीलाई त्यो आँट भएका युवकहरूलाई सत्तामा पठाएर मोदी भारतको प्रधानमन्त्रीसँग आँखा जुलाएर उसको खुट्टामा हेरेर होइन, आँखा जुलाएर हाम्रो जग्गा फिर्ता ले, तेरो के हक छ यहाँ भनेर भन्न सक्ने युवाहरूलाई हामीले सत्तामा लानुपर्छ। धेरै धेरै धन्यवाद। हामीले उहाँको यो सल्लाह सुझावलाई आत्मसात गर्नेछौँ। हामीसँग समयको पाबन्दी भएकोले बुवालाई हामीले पनि धन्यवाद। म धेरै समय दिन्न, म्याक्सिमम 3-4 मिनट समय दिन्छु होला। सबभन्दा पहिला त अमृताजीले जे प्रश्न राख्नुभयो म त्यही प्रश्नबाट सुरु गर्न चाहन्छु, त्यस पछाडि दिनेशजीको प्रश्नमा आउँछु। हामीले इलेक्सन पनि लड्यौँ, स्वतन्त्रहरूले पार्लियामेन्टमा एउटा साइजेबल नम्बर पनि आयो, त्यस पछाडि के हुन्छ त? या हामीले इलेक्सन लड्यौँ, स्वतन्त्रहरूले 2-4 सिट मात्रै आयो, त्यस पछाडि के हुन्छ त? अहिलेका थुप्रै समस्याहरू छन्। दुईवटा समस्याहरू मुख्य, एउटा व्यवस्थाको परिवर्तन गर्ने कि अवस्थाको मात्रै परिवर्तन गर्ने एउटा क्वेसन हो। अर्को क्वेसन के हो भने सत्तामा बसेका गलत नेतृत्वलाई मात्रै परास्त गर्ने हो कि या सिस्टमभित्र रहेका गलत प्रवृत्तिहरूको पनि अन्त्य गर्ने? यी सबै विषयमा मैले छलफल गर्न चाहन्न। आजको मुख्य हामीले ध्यान पुर्याउनु पर्ने कुरा विवादका कुराहरूलाई एकातिर पन्छाएर कमन मिनिमम एजेन्डामा सबै एक ठाउँमा आउन सक्ने वातावरण बन्यो भने त्यसले सार्थक सरोकार राख्छ भन्ने मलाई लाग्छ। र हाम्रो आजको समस्या के हो भने हामी आफूलाई लागेका विचारभन्दा अरूको विचारलाई स्वीकार गर्नै सक्दैनौँ, हामी एक ठाउँमा आउनै सक्दैनौँ, टिमवर्क गर्नै सक्दैनौँ, मिल्नै सक्दैनौँ, हामी व्यक्तिवादी छौँ, आत्मकेन्द्रित छौँ, आफूलाई मात्रै प्रोजेक्सन गर्छौँ। यो समस्याको जबसम्म समाधान हुँदैन तबसम्म हामी स्वतन्त्रले संसदमा पुगेर साइजेबल नम्बरमा पुगेर परिवर्तन या सुधार गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। म स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति उम्मेदवार हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने विचार राख्ने व्यक्ति हुँ। म सङ्घीय रूपमा स्वतन्त्र व्यक्तिहरूले उम्मेदवार दिन हुँदैन, सङ्घीय रूपमा दलगत रूपमा नै जानुपर्दछ भन्ने विचार राख्ने व्यक्ति हुँ। त्यसैले मैले नम्बर दिँदा भनेको थिएँ, तपाईँले मलाई फोरम दिँदाखेरि सोचेर मात्रै बोलाउनुहोस्, 3 चोटि सोच्नुहोस्, किनकि तपाईँको विचार र मेरो विचार फरक छ भनेर मैले भनेको थिएँ। उहाँले मलाई फोरम दिनुभयो, धन्यवाद। मैले किन यो भनेको छु भने स्थानीय तहमा तपाईँ स्वतन्त्र रूपमा जित्नुभयो भने तपाईँ सरकारमा पुग्नुहुन्छ, तपाईँ आफ्नो कार्यक्रम लागू गर्न सक्नुहुन्छ। तर सङ्घीय रूपमा तपाईँ पार्लियामेन्टमा पुगिसके पछाडि पनि सरकार बनाउनलाई तपाईँ संसदीय दलको नेता बन्नुपर्दछ। 100 जना स्वतन्त्र पुगेर पनि सरकार बन्दैन। तपाईँ 100 जना स्वतन्त्र पुगेर अनि हामी पार्टी बनाउँछौँ भन्नुभयो भने त्योभन्दा पहिल्यै पार्टी बनाउनु उपयुक्त हुन्छ। दोस्रो कुरा, स्वतन्त्र रूपमा लडेर प्रोपोर्सनल रिप्रेजेन्टेसनको भोट आउँदैन। त्यस कारणले पनि स्वतन्त्र सत्तामा पुग्नुको अर्थ के हुन्छ भने आफूलाई सत्तामा पुर्याउने, त्यहाँ गएर विरोध गर्ने या आफ्ना योजनाहरू राख्ने सम्भवको मात्रै उपलब्धि हुन्छ। सुधार पनि हुँदैन, परिवर्तन पनि हुँदैन, आज मुलुकले खोजेका समस्याको समाधान हुँदैन। त्यसैले अमृताजीले जे प्रश्न उठाउनुभयो त्यो प्रश्नको निष्कर्ष के आउँछ भने स्वतन्त्र रूपमा चुनाव गरेर निष्कर्ष आउँदैन। यति हुँदाहुँदै पनि म के भन्छु भने हामी सबै एक ठाउँमा आएर संयुक्त रूपमा चुनाव गर्न सकेनौँ भने पनि कम्तीमा म स्वतन्त्र साथीहरूलाई के भन्छु भने प्रचण्डको विरुद्धमा उम्मेदवारी दिनुहोस् र प्रचण्डलाई हराउनुहोस्, केपी ओलीको विरुद्धमा उम्मेदवारी दिनुहोस्, केपी ओलीलाई हराउनुहोस्, शेरबहादुर देउवाको विरुद्धमा उम्मेदवारी दिनुहोस्, शेरबहादुर देउवालाई हराउनुहोस्। यस्ता केही नेताहरू जसले आज मुलुकका तबाह बनाएका छन् उनीहरूको विरुद्धमा संयुक्त रूपमा एउटा सशक्त आवाज, सशक्त व्यक्तित्वलाई उठाएर उनीहरूलाई हराउने योजनामा मात्रै यो स्वतन्त्रले काम गर्न सक्यो भने पनि ठुलो उपलब्धि हुन्छ भन्ने मलाई लाग्छ। तर मेरो तपाईँलाई रिक्वेस्ट के हो भने 165वटै ठाउँमा स्वतन्त्र उम्मेदवार उठ्ने एउटा र उनीहरूको एउटा सञ्जाल बनाउने र संयुक्त रूपमा सँगसँगै जाने एउटा वातावरण बनाउनुहोस्। 110 ठाउँमा नै पिआरको लिस्ट बनाउनुहोस् र त्यसरी जानुभयो भने त्यसले केही मद्दत गर्ला। अब दिनेशजीको क्वेसन यसैसँग जोडिएको छ। स्वतन्त्रलाई एउटै मात्रै चुनाव चिन्ह दिन सकिँदैन। किन सकिँदैन भने एउटा निर्वाचन क्षेत्रमा 1 जना मात्रै स्वतन्त्र हुँदैनन्, 2 जना पनि हुन सक्छन्, 10 जना पनि हुन सक्छन्। त्यसैले स्वतन्त्रको लागि एकछिन मानिस बालनजीकै नाम दियो, बालनजीले लिएको लौरो एकछिन भनौँ उदाहरणका लागि लौरोलाई नै हामीले स्वतन्त्रहरूलाई दिने चुनाव चिन्ह बनायौँ भने
एकछिन मानव काठमाडौँको क्षेत्र नम्बर 1 बाट 5 जना स्वतन्त्र उठिने कसलाई लगाउने चुनाव चिन्ह दिने, त्यसैले यो प्र्याक्टिकल्ली पनि सम्भव छैन। अब सम्भव के मात्रै हुन सक्छ भने एउटा राम्रो प्रश्न कि हामीले डाक्टर कपिलले राम्रो प्रश्न उठाउनुभयो कि चुनाव चिन्हलाई नै प्याट्रोनाइज गर्ने जुन एउटा सिस्टम बसेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। त्यसले प्रत्येक दलले पनि र स्वतन्त्रले पनि नयाँ एकचोटि पाएको चुनाव चिन्ह अर्कोचोटि पाउन हुँदैन र फरक चुनाव चिन्ह पाउनु पर्दछ भन्ने अभियान तपाईँले चलाउनु भने चुनाव चिन्हलाई प्याट्रोनाइज गर्ने कुरालाई कम गर्न सकिन्छ। तर म के निवेदन गर्छु भने तपाईँ हामी सबै मिलेर एउटा कम्तीमा पनि अलायन्स बनाएर संयुक्त रूपमा चुनाव गर्ने वातावरण सिर्जना गर्न डम्बरजीको यो टिमले मद्दत गर्यो भने, त्यो भूमिका खेल्यो भने यसले एउटा धेरै ठुलो भूमिका निभाउन सक्दछ। आज मुलुकलाई परिवर्तन चाहिएको छ। सानातिना टालटुले प्रवृत्तिले मुलुकको समस्या समाधान हुँदैन। कम्तीमा पनि अबको स्वतन्त्र उम्मेदवार एउटा एजुकेटेड व्यक्ति हुनुपर्छ। युवा तपाईँले जे भनिदिनु भएको छ उमेरले मात्रै राजनीति हुँदैन साथीहरू, युवाले मात्रै राजनीति गर्ने कुरा होइन। म युवाको लागि म त्यसको पक्षमा छु। तर युवा हुँदैमा मुलुक परिवर्तन हुने ठिक हुने, युवा नहुँदैमा ठिक नहुने यो विचारै गलत छ। सही मान्छे हुनु पर्यो, राजनीतिक विचार बुझेको मान्छे हुनु पर्यो, राजनीतिक दृष्टिकोण भएको हुनु पर्यो, पोलिसी मेकिङमा कन्ट्रिब्युसन गर्न सक्ने व्यक्ति हुनु पर्यो। तर युवाहरूले प्रायोरिटी पाउनु पर्दछ। यति हुँदा हुँदै पनि हामीले कस्ता व्यक्तिलाई उम्मेदवार बनाउनु पर्छ? एउटा एजुकेटेड व्यक्ति होस्। म एसएलसी नै फेल भएको, आइए नै पास नभएको व्यक्ति मेरो नेतालाई स्वीकार गर्न म तयार छैन। एटलिस्ट म तयार छैन। एमसिसीको विरुद्धमा नउभिने र एमसिसीको पक्षपाती भएको व्यक्तिलाई म मेरो नेता स्वीकार गर्न तयार छैन। एसपिपीको समर्थन गरेर हिँड्ने व्यक्तिलाई म नेता मान्न तयार छैन। आफ्नो सम्पत्ति डिक्लेयर गर्न नसक्ने व्यक्तिलाई म मेरो नेता मान्न तयार छैन। म भ्रष्टाचार विरोधी अभियानमा करोड रूपमा नउत्रिएको व्यक्तिलाई नेता मान्न तयार छैन। मैले बालनजीको बारेमा एउटै कुरा भनेको थिएँ, बालनजी राम्रो व्यक्ति हो, तर कहिले पनि कुनै पनि अभियानमा कहिले पनि देखिनु भएन। मेरो गुनासो उहाँप्रतिको त्यो थियो। मेरो रविजीप्रति पनि गुनासो त्यही हो। रविजी एउटा इन्डियन फिल्मको हिरो जस्तो गरेर राजनीतिमा आइदिनु, कसैसँग सल्लाह नै गर्नु भएन। त्यो प्रवृत्तिले काहीँ पनि पुर्याउँदैन र स्वतन्त्र अभियान यी प्रवृत्तिहरूबाट माथि उठ्न सक्नुपर्दछ। भएका स्वतन्त्र अभियानहरू जसले चाहिँ मैले देशलाई केही परिवर्तन गर्न चाहन्छु, इच्छा आकाङ्क्षा राखेर यहाँ पाल्नुभएको सबैलाई हार्दिक नमस्कार। मैले धेरै कुरा गर्दिनँ। मैले सम्पूर्ण तपाईँहरूको सबैको क्वेसनहरू टिपेँ र सम्पूर्ण क्वेसन र यहाँको आयोजकको भावनालाई समेटेर मैले दुईवटा शब्द निकालेको छु। एउटा सेन्टर विङ्स, अर्को पोलिटिक्स होइन वर्ल्टिक्स। यो दुईवटा शब्दमा मैले सबैको कुराहरू म समेटेर तपाईँहरू समक्ष आफ्नो कुराहरू राख्दछु। सेन्टर विङ्स, अब पहिलो शब्द मैले जुन चयन गरेको छु त्यो सेन्टर विङ्स भनेको संसारमा दुई किसिमका मान्छे जति राजनीतिक प्राणीहरू छन् या कि संसार जो छन्, राजनीतिमा जाँदाखेरि दुई किसिमका उम्मेदवारहरू हुन्छन्। एउटा राजनीतिक दलका उम्मेदवार हुन्छन्, अर्को चाहिँ स्वतन्त्र उम्मेदवार हुन्छन्। स्वतन्त्र उम्मेदवारहरू चाहिँ धेरै जसो ठाउँमा अहिले चाहिँ यो दशकमा दुनियाँमा धेरै जसो यस्तो देशहरू छन् जहाँ चाहिँ स्वतन्त्रहरूको एकदमै चाहिँ बाहुबल भएर आइरहेको अवस्था छन्। तर राजनीतिक रूपमा उहाँहरू चाहिँ सङ्गठित हुन नसकेको कारणले गर्दा परिणाम त्यति फलदायी भइरहेको छैन। स्वतन्त्र चाहिँ किन चाहिन्छ भन्ने किसिमको यो चाहिँ काठमाडौँ या कि चाहिँ हामीहरू वरिपरि मात्रै चलिरहेको छैन। डेनमार्क, फिनल्यान्ड, अमेरिकामा यो दशकमा 45% मान्छे 3 पुस्ता राजनीतिक छोडेर स्वतन्त्र भइरहेछन्। विश्वको 25% मान्छे मात्रै अहिले राज्य सत्तासँग चाहिँ उनीहरूको एक्सेस पुगेको छ। 75% मान्छे सत्तासँग बाहिर छ र त्यो 75% मान्छेहरू जुन ब्रह्माण्डमा छन् ती मान्छेहरूलाई हामीले चाहिँ अब अहिले चाहिँ ती मान्छेहरूको अवधारणाहरू चाहिँ कसरी चाहिँ मुखरित भइरहेछ त्यसैको एउटा कडी हो काठमाडौँ लगायत नेपालमा पनि स्वतन्त्रहरूको अहिले जुन एकदम 81 चाहिँ तपाईँहरूको मतलब आवाजहरू आइरहेको। मैले नेपालको परिवेशमा
सम्पूर्ण राजनीतिक दलहरू जति छन् सक्रिय सदस्यता लिएका 35 देखि 40 लाख मान्छे सम्पूर्ण राजनीतिक कांग्रेस एमाले माओवादी जति राजनीतिक दल छ देशको टोटल पपुलेसनको 35 देखि 40 लाख मान्छे सक्रिय सदस्य बाँकी 3 करोडमा बाँकी पपुलेसन तपाईको 40 लाखलाई हिसाब गर्ने हो भने 13% मान्छे सक्रिय राजनीतिकमा छ भने 87% मान्छे स्वतन्त्र छन् यहाँ र त्यही 87% स्वतन्त्रहरूको प्रतिनिधित्व गर्नको लागि यो स्वतन्त्र उम्मेदवारी अभियान हो। उहाँहरूको चाहिँ त्यो 87% को भावना इच्छा चाहना राज्यले प्रतिनिधित्व गरेको छैन। त्यसैले त्यो 87% लाई हामीले समेटेर कसरी उहाँहरूको भावना कसरी अगाडि बढाउन सक्नुहुन्छ त्यो चाहिँ भावनालाई तपाईहरुले सम्बोधन गर्न सक्नुपर्छ। दोस्रो कुरा सुरुवात यो मोमेन्टको सुरुवात चाहिँ स्वतन्त्र उम्मेदवारी अभियानको सुरुवात मैले बुझेसम्म स्थानीय तहमा को निर्वाचन स्वतन्त्र हुनुपर्छ, स्थानीय तह स्वतन्त्र हुनुपर्छ, दलगत हुनु हुँदैन भनेर त्यहाँबाट सुरु भएको हो। त्यसमा चाहिँ देशभरिबाट केही चाहिँ ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दिँदाखेरि सफलता हासिल गर्यो। त्यसको लागि चाहिँ एकदम धन्यवाद र जितेकालाई एकदम बधाई, सफलताको शुभकामना। तर यो त स्थानीय तह प्रदेश र केन्द्रमा चाहिँ स्वतन्त्र उम्मेदवार यी अभियानको भूमिका के हुन्छ भन्ने किसिमको कुराहरू छन्। दुनियाँमा सबैभन्दा स्वतन्त्रताको उच्चतम अभ्यास गर्ने थलो सांसद हो। जुन संसदमा दलको व्हिप लगाएर सांसदको स्वतन्त्रता हनन हुन्छ, जुन देशमा सांसदको स्वतन्त्रता हनन हुन्छ त्यो देशमा आम नागरिकको स्वतन्त्रताको रक्षा हुन्छ भन्ने कल्पना कहाँबाट गर्न सकिन्छ? त्यसैले सांसदमा स्वतन्त्र व्यक्तिहरू पुग्न जरुरी छ। सदनमा 3वटा विंग्स हुन्छ। पहिलो विंग्स के हुन्छ भने सत्ता पक्षले राइट साइडमा बस्छ, प्रतिपक्ष लेफ्ट साइडमा बस्छ। सभामुख बसेको ठाउँ सेन्टर हुन्छ र सभामुख बसेको अगाडितिर तपाईहरू सांसदमा पुग्दै गर्दाखेरि ठ्याक्कै सभामुखको अगाडिको बिचको भागमा राइट र लेफ्टको बिचमा स्वतन्त्रहरू बस्ने ठाउँ निर्माण हामी गर्छौँ। त्यसको लागि स्वतन्त्र उम्मेदवारी अभियान र यो किन चाहिँ तपाईहरूले त्यहाँ बिचमै बस्नुपर्छ भने हामी न लेफ्ट हौँ न राइट हौँ, न हामी चाहिँ तेरो न मेरो, हामी दुइटैलाई हामी चाहिँ ब्रेक गर्ने होइन, समाजलाई हामीले ब्रिज बनेर जोड्ने हो। हामी यो देशमा जब सङ्कट पर्यो, जब यो देशमा चाहिँ धेरै ठुला समस्याहरू उत्पन्न हुँदाखेरि नेताहरूले हामीले के भन्छ भने तपाईहरू नागरिक समाज आएर बोल दिनु पर्यो। हामीले बारम्बार त्यो कुराहरू गरे, तर विडम्बना के भयो भने हामीले उहाँहरूलाई सहयोग गर्छौँ, उहाँहरू कहिले सुध्रिनुहुन्न। 2046 सालदेखि 2079 सालसम्म यही 15-20 जना मान्छेको क्याप्चरमा यो देश छन्। ती व्यक्तिहरू चाहिँ कहिले चाहिँ आफूलाई हामीले 62-63 आन्दोलनमा आफ्नो जवानी कुर्बानी गरेर त्यो आन्दोलन गरे हो, त्यो व्यवस्था ल्यायो। यो व्यवस्था ल्याउँदै उहाँहरूलाई जिम्मा दिँदाखेरि उहाँहरूले यो व्यवस्थालाई राम्ररी सञ्चालन गर्न सकिराख्नु भएछन्। त्यही भएर त्यहाँ भएर स्वतन्त्र रूपमा सदनमा स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्तिहरू राख्दै गर्दाखेरि त्यो अब एकदम तपाईँको रचनात्मक हुन्छ, त्यो एकदम अग्रगामी हुन्छ। त्यसैले देशभरिबाट स्वतन्त्र उम्मेदवार संसद र प्रदेशमा चाहिँ दिनु एकदम जरुरी छ। म आउँदैछु, उहाँको क्वेसन एकदम दिनु जरुरी छ। स्वतन्त्र उम्मेदवारी अभियानले चाहिँ सबै ठाउँमा चाहिँ उम्मेदवारी दिनुपर्छ जरुरी छैन। मैले डाक्टर सुरेन्द्र भण्डारीसँग कहाँ सहमत छु भने केही सीमित व्यक्तिहरू 9-10 जना व्यक्तिहरू यो देशलाई चाहिँ जुन क्याप्चर गरेका छन् ती व्यक्तिहरूको विरुद्धमा चाहिँ मजाले उम्मेदवारी दिनुहोस्। अरू ठाउँमा चाहिँ उम्मेदवारीहरू चाहिँ दिँदाखेरि चाहिँ यो माहौल चाहिँ अहिले तपाईँ हाम्रो पक्षमा छ, स्वतन्त्रहरूको पक्षमा छ। तपाईँ हामीले जोसमा होस गुमाउनु भएन भने परिणाम चाहिँ
तपाईँ हामीले सोचेको भन्दा राम्रो परिणाम आउँछ। जसरी काठमाडौँ 1 लाख आर्मी बसेको थियो, पुलिस बसेको थियो, जासुसी संस्थाहरू बसेको थियो, ब्युरोक्रेसीहरू टन्न थियो, राजनैतिक दलका नेताहरू थियो, सरकार थियो, तर बालेन कसरी जित्यो थाहा पाएन। त्यही किसिमले देशभरिमा रिजल्ट आउँछ। त्यो स्वतन्त्रहरूको जनता आक्रान्त भइसकेछ। त्यो आक्रान्त जनताको भावनालाई यदि सही रूपमा सम्बोधन गर्न सक्नुभयो भने चाहिँ हामीहरू अब लास्टमा चाहिँ मैले त्यो पोलिटिक्स किन हो भने पोलिटिक्स होइन, तपाईँहरूले पोलिटिक्स नगर्नुहोस्, पोलिटिक्स गर्नुहोस्। ब्रह्माण्ड नै अहिले चाहिँ के भइसकेछ भने एउटा भिलेज जस्तो भइसकेछ। अहिले चाहिँ हङकङको अम्ब्रेला मुभमेन्ट होस् या फिनल्यान्डको ग्रिन मुभमेन्ट होस् या अमेरिकामा जुन किसिमले अहिले चाहिँ हल्ला भइरहेको तपाईँहरूले सुनिराख्नुहुन्छ, यो सबै दलहरूबाट असन्तुष्ट भएर स्वतन्त्र खेमामा गइरहेछन्। 75% नागरिकहरू तपाईँको स्वतन्त्रको पक्षमा छन् र यो चाहिँ नेपालमा मात्रै होइन, यो विश्वभरि चलिरहेको हावा हो। जसरी यहाँ भीम सरलाई थाहा होला, जसरी 1990 को दशकमा हजारौं वर्षदेखि राजतन्त्र अभ्यास गरेका देशहरू रातारात स्वतन्त्रता घोषणा गर्नु पर्यो, प्रजातन्त्र घोषणा गर्नु पर्यो। त्यही पोजिसन विश्वभरिमा आइसकेको छ। यो स्वतन्त्रको ख्यामालाई अगाडि बढाउने। त्यसैले यो चाहिँ यो एउटा विचार हो, यो देशको मात्र होइन विश्वको विचार हो। यो विचार विश्वभरिबाट जुम्रुएर उठिरहेको अवस्थामा यो विचारलाई मात्र हामी समाहित मात्रै भएका हौँ। यति भन्दै मैले सरको कुरालाई एकदम हाम्रो देशको आम बच्चालाई खुवाउन सक्ने तागत आमालाई जति हुन्छ नि त्यति मात्रै चाहिँ बोझ लिने हो। यो देशले धेरै सांसद, धेरै मन्त्री, धेरै चाहिँ जनप्रतिनिधिलाई बोक्न सक्ने तागत छैन। किनभने 2000 यो मतलब चाहिँ तपाईँको ओलीजी प्रधानमन्त्री हुनुभन्दा पहिला चाहिँ 8 खर्ब हामीमाथि ऋण थियो। अहिले त्यो संहिता र अरू प्रतिनिधिहरूलाई पालन पोषण गर्दा गर्दै 19 खर्ब ऋण भइसक्यो। हामीले धेरै ऋण लिएर चाहिँ यो धेरै कुराहरू हामी धान्न सक्दैन। यति भनेपछि तपाईँले बुझिसक्नु होला। हस्त धन्यवाद।